स्वागत छ फेरि पनि नमस्ते सबैलाई र आज हामीले अब इन्फर्मली अलिअलि कुराकानी पनि गरिहाल्यौं यो दशककै सम्भवतः सबभन्दा जल्दो बल्दो विषय कोभिड को विषयलाई लिएर चाहिँ हामीले यो प्रोग्राम अगाडि राखेका छौं विशेष गरी आजको चाहिँ यो कुराकानी टक प्रोग्राम हो र तपाईले देख्नु भएको होला सबैको म्युट पनि भएको छ है कसैले यो अघि नै पनि हामीले कुरा गरिहाल्यौं यो पछाडी हाम्रो छलफलको अन्तिममा चाहिँ हामीले छलफल गर्ने कुराहरुलाई चाहिँ पछाडी राख्ने छौं र विशेष गरेर आजको प्रोग्राम चाहिँ यही वैज्ञानिक सत्य तथ्य कोभिडको बारेमा कस्तो छ त के भइराखेको छ कस्तो छ कसरी बच्ने र भ्याक्सिनेसन को सेरोफेरोमा बसेर नै हामीले प्रोग्राम गर्ने छौं र प्रोग्राम सुरु हुनुभन्दा अगाडि केही हाम्रो यो एक्टिभिटिज को बारेमा चाहिँ अलिकति व्याख्या गरिदिनु हुनको लागि चाहिँ यो एक्टिभिटिजको यो लन्डन च्याप्टर सम्हालिरहनु भएको यो प्रोजेक्टको हेड हाम्रो प्रोजेक्ट लिड हुनुहुन्छ ज्योति वैद्य तपाई हामी प्राय सबैले चिनेका पनि छौं उहाँलाई चाहिँ अहिले कोभिडको सिलसिलामा हाम्रो समुदायमा के भइरहेछ भनेर केही बुँदाहरु राख्दिनको लागि चाहिँ म अनुरोध गर्दछु थ्यांक यू ज्योति भाइ प्लिज थ्यांक यू सुरेश जी थ्यांक यू सो मच है सबै जनालाई अब नाम लिइकन बोलाउन त टाइमै लाग्ला है हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ अञ्जनी भट्टराईज्यू अहिले उहाँ चाहिँ नि हेल्पिङ ह्यान्ड्स बोर्डर क्यानाडाको प्रेसिडेन्ट हुनुहुन्छ खास अब आज किन यो प्रोग्राम गरेको भने त सबैले सुरेशजीले पनि बताइसक्नु भएको छ गौरीजीले पनि बताइसक्नु भएको छ अब हेल्पिङ ह्यान्ड्स चाहिँ नि हामीले हेल्पलाइन एउटा चाहिँ नि खोलेका थियौँ त्यो चाहिँ नि पार्ट अफ द चाहिँ नि हेल्पिङ ह्यान्ड्स विदाउट बोर्डर्स क्यानाडाको हो यो चाहिँ नि हामी यो नेपाली कम्युनिटीलाई चाहिँ नि सपोर्ट गर्नले भ्याक्सिनको बारे रेजिस्टर गर्नलाई भ्याक्सिन लिनलाई इन्करेज गर्नलाई नि त्यो गरे हो यस सिलसिलामा हामीले एउटा फोन लाइन पनि क्रिएट गराएका छौं र इमेल सपोर्ट पनि गरिरहेका छौं र त्यसलाई अझ चाहिँ अलि व्यापक रूपमा लानलाई चाहिँ युथहरुलाई पनि ट्रेनिङ चाहिँ दिने काम भइरहेको छ सुरेशजीले त्यसको लिड राख्नु भएको छ दुईटा सेसन उहाँले ट्रेनिङ गरिसक्नु भएको छ अनि हामीले यो भ्याक्सिनेसनको निम्ति चाहिँ अलिकति एडभोकेसीको रूपमा चाहिँ नि लन्डन मिडल सेक्स हेल्थ युनिट हो तिनीहरुसँग पनि हामी कोल्याबोरेट गरिरहेका छौं अहिले नेपालीमा कुनै पनि मटेरियल्स थिएन यो कोभिडको बारे अहिले हेल्थ क्यानाडा यो हेल्थ युनिटले चाहिँ नि बनाउन सुरु गरेको छ र नेपालीलाई पनि यो जोस अहिले एउटा मटेरियल बनाउने भन्ने उनीहरुको एजेन्डामा राखिसकेको छ र दुई तीनटा डकुमेन्ट्सहरु उहाँहरूले तयार पनि गर्नुभएको छ र हामीलाई एडिट गर्नलाई सहयोग मागिराख्नु भएको छ हामीले गरि पनि राखेका छौं र हाम्रो अहिले सीसीएलसी भयो या क्रस कल्चरल लर्नर सेन्टर्स भयो इन्टर कम्युनिटी हेल्थ सेन्टरसँग पनि कोल्याबोरेट भइरहेको छ र सिटी अफ लन्डनसँग पनि हामीले कोल्याबोरेट गरिरहेका छौं र हामीले एउटा यो अलिकति नेपाली भाषामा सबै साथीहरूले बुझोस् भनेर चाहिँ युट्युब च्यानल पनि क्रिएट गरिरहेका छौं र त्यसमा चाहिँ मेनली चाहिँ कसरी रेजिस्टर गर्ने र भ्याक्सिन लिँदाखेरि चाहिँ नि को अनुभवहरू साथीहरूले चाहिँ नि आफ्नो अनुभवहरू बताएर अरूलाई इन्करेज गर्ने काम पनि भइरहेको छ र हालसालै चाहिँ हामीले एउटा ब्लड डोनेसन प्रोग्राम पनि गराएको थियौं लन्डनमै हेल्पिङ ह्यान्ड्सबाट अनि अर्को यो मे 29 मा चाहिँ विन्जरमा चाहिँ हुँदैछ अर्को ब्लड डोनेसन र जीटीए एरियामा चाहिँ नि कोभिड लागेको साथीहरू त्यहाँ नेपाली कम्युनिटीलाई सहयोग गर्ने भनेर हाम्रो साथीहरूले चाहिँ नि ग्रोसरीहरू किन्दिने त्यसको निम्ति चाहिँ नि जीटीए अब टोरन्टो मिसिसागा ब्राम्पटन त्यहाँ चाहिँ नि विभिन्न ग्रुपहरू क्रिएट गर्नु भएको छ र लागिराख्नु भएको छ खासमा त्यही हो अहिले मैले छोटो अब आजको मेन टपिक त्यो नै फोकस गरौँ भनेर हाम्रो डाक्टर प्रज्ञा ढौडेल उहाँले चाहिँ नि आफ्नो मन्तव्य दिने चाहिँ नि गर्नुहुन्छ सुरेशजी धन्यवाद ज्योति दाइ अब आजको हाम्रो विशेष अतिथि अथवा आजको वक्ताको रूपमा चाहिँ हामीले सबलाई निम्त्याएका छौं उहाँ हुनुहुन्छ डाक्टर प्रज्ञा ढौडेल म उहाँको बारेमा थोरै
उहाँको बायो अलिकति सुनाउँछु, त्यसपछि म उहाँलाई चाहिँ आफ्नो प्रेजेन्टेसन अगाडि बढ्नको लागि चाहिँ उहाँलाई अनुरोध गर्छु। डाक्टर प्रज्ञा थौबोडेल सर्वरोग विशेषज्ञ हुनुहुन्छ। उहाँ चाहिँ गाइसिङ्कर हस्पिटल यो युनाइटेड स्टेट्समा चाहिँ अमेरिकामा काम गर्नुहुन्छ। उहाँले सहप्राध्यापकको रूपमा पनि लामो समयदेखि काम गर्दै आउनु भएको छ। उहाँसँग 20 वर्षभन्दा बेसीको अनुभव छ यो क्षेत्रमा, सर्वरोग क्षेत्रमा। हामी नेपाली समुदायकै भएको हुनाले हामीसँग चाहिँ यो विषयमा छलफल गर्नको लागि धेरै सहज पनि होला, नेपालीमा नै कुरा गर्नलाई सहज होला भनेर हामीले उहाँलाई आग्रह गरेका थियौँ। उहाँ आइदिनु भएको छ, धन्यवाद उहाँलाई। र यो अब तपाईँ हामीले देखेकै छौँ कोभिडको सिलसिलामा फर्स्ट यो डक्टर्स नर्सहरूले चाहिँ एकदमै ठुलो रोल भूमिका निभाउनु भइरहेको छ सबै संसारभरि नै। त्यो मध्ये उहाँ पनि हुनुहुन्छ। उहाँ फ्रन्टलाइन हेल्थ वर्करकै रूपमा एउटा स्वास्थ्य क्षेत्रमा लागेको डक्टरको रूपमा चाहिँ उहाँले लामो समयदेखि कोभिड पेसेन्टहरूलाई नै हेर्ने, त्यसपछि सहयोग गर्ने पनि गर्दै आउनु भएको छ। र एउटा कुरा भन्नै पर्ने, उहाँलाई यो अगाडि प्रेजेन्टेसन भन्नै पर्ने कुरा चाहिँ, जस्तै उहाँ चाहिँ हाम्रो विशेष आग्रहमा आउनु भएको हो। उहाँ कुनै पनि संस्थासँग, जस्तै अब ज्योति दाइले हेल्पिङ ह्यान्डको कुरा गर्नु भएको छ, CCLC को कुरा गर्नुभयो, तर उहाँ कुनै पनि संस्थासँग आबद्ध हुनुहुन्न र उहाँको यो आजको प्रेजेन्टेसन चाहिँ उहाँको व्यक्तिगत हो है। हाम्रो आग्रहमा उहाँले आफ्नो हिसाबले क्रिएट गर्नु भएको हो, उहाँको संस्थासँग सम्बन्धित पनि होइन, उहाँको हस्पिटलसँग रिलेटेड पनि होइन। त्यही भएर प्रश्न गर्दाखेरि अथवा चाहिँ उहाँसँग चाहिँ इन्टरेक्सन गर्दाखेरि अथवा उहाँको प्रेजेन्टेसनलाई पनि त्यसरी नै लिदिनु होला। मैले अघि न अलिकति हाउसकिपिङको कुरा पनि गरिहालेँ। यो अहिले प्रेजेन्टेसन गर्दा गर्दै तपाईहरुसँग प्रश्न हुन सक्छ, प्रश्नहरु चाहिँ राख्नु होला, अथवा चाहिँ तपाईले लेख्न पनि सक्नुहुन्छ, च्याटमा लेख्न पनि सक्नुहुन्छ, अथवा यो प्रेजेन्टेसन सकिसकेपछि पछि चाहिँ हात उठाउन सक्नुहुन्छ। अनि त्यो विषयमा चाहिँ हामी केही समय छलफल गर्नेछौँ। र बीचमा यदि हाम्रा त्यो समयमा निश्चित समयमा चाहिँ प्रश्न उत्तर सकिएन भने चाहिँ पछि तपाईले इमेल गर्न सक्नुहुन्छ, अथवा च्याटमा भएको प्रश्न उत्तरलाई चाहिँ हामीले पछाडि पनि तपाईहरुसम्म चाहिँ पुर्याउन कोसिस गर्नेछौँ। र यति भन्दै ढिला नगरौँ होला, हामी उहाँलाई निम्त्याउँछौँ। डाक्टर प्रज्ञा धौबडेल, प्लिज वेलकम प्रेजेन्टेसनको लागि, प्लिज आउनु होला। थ्यांक यू। हजुर, नमस्ते सबैजनालाई। अनि अर्गनाइजर आजका सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि सुरेशजी इन्ट्रोडक्सनको लागि पनि धेरै धन्यवाद छ। आफ्नो नेपाली समुदायमा यस्तो प्रेजेन्टेसन र आफूमा भएको ज्ञान शेयर गर्न पाउँदाखेरि आफूलाई धेरै फर्चुनेट ठानेको छु। मैले यो सर्ट उसमा के अरे इन्फर्मेसनमा यो प्रेजेन्टेसन बनाएको छु। अब यो कोभिड-19 भन्ने टपिक चाहिँ नि धेरै ठुलो गहिरो छ, जुन 1 वर्षभन्दा धेरैदेखि चलिरहेको छ र हरेक दिन अलमोस्ट लाइक हरेक दिन अथवा हरेक हप्ता नयाँ नयाँ इन्फर्मेसन आइरहन्छ। र जुन मैले इन्फर्मेसन आज दिन्छु त्यो प्रोबेबली हिजो अथवा आजको अपडेटेड इन्फर्मेसन हो, त्यो चिज भोलि चेन्ज भइकन अर्को नयाँ गाइडलाइन नयाँ इन्फर्मेसन आउन सक्ने हुन सक्छ। मैले सकेसम्म आफ्नो प्रस्तुतिलाई सरल बनाउन कोसिस गरेको छु, तर अन्तमा हामीसँग केही टाइम हुन्छ होला फेरि कुरा गर्नको लागि अथवा प्रश्नहरू लिनको लागि। यदि भएन भने च्याटमा क्वेसन राख्नु होला। अनि सुरेशजी म पछि यदि मैले इमेलबाट पनि एन्सर गर्न सक्छु भने त्यसको लागि मलाई म रेडी छु। सुरुमा चाहिँ मलाई जहिले पनि यो कोभिडको बारेमा बोल्दाखेरि चाहिँ अलिकति ब्याकग्राउन्ड दिन मन लाग्छ। हुन त यो चिज हामी सबैजनालाई नै थाहा भएकै कुरा हो, यो कहाँबाट सुरु भयो, कसरी सुरु भयो भनेर, तर अलिकति हिस्टोरिकली जाँदाखेरि राम्रो लाग्छ। सन् 2019 डिसेम्बरमा चाहिँ नि यो भाइरस पत्ता लागेको थियो। त्यो तपाईँ जुन देख्न सक्नुहुन्छ यो कोरोना भाइरस। अनि यसको नाम कोरोना हुनुको कारण चाहिँ नि यो जुन यसको बाहिर यो हामी यो प्याजी रङको स्पाइकहरू देख्छौँ नि, जुन चाहिँ एउटा रानीले लाउने क्राउन जस्तो देखिने हुनाले चाहिँ यसलाई चाहिँ नि कोरोना भाइरस भनिकन नामाकरण गरिएको थियो। र अहिले जुन हामीले धेरै किसिमको ट्रिटमेन्टहरू अनि यो भ्याक्सिनहरू सबै चिज जुन बनिरहेको छ,
त्यो चाहिँ नि धेरै जस्तो चिजहरू चाहिँ यो जुन स्पाइक प्रोटिन भनेर भन्छ त्यसमा नै फोकस गरिएको छ। त्यसैले यो चित्र देखाउनलाई मलाई मन लागेको थियो। यो चाहिँ नि चाइनाको वुहान भन्ने प्रान्त, त्यहाँ चाहिँ नि डिसेम्बरमा पत्ता लागेको थियो एउटा निमोनिया अफ अननोन इटियोलोजी, नथाहा भएको इटियोलोजी भनिकन। त्यसपछि यो चाहिँ नि युहान चाइनाबाट बाहिर गइकन अरू देशहरूमा पनि फैलियो र विश्व स्वास्थ्य संस्थाले चाहिँ नि यसलाई जनवरीको 30 तारिक सन् 2020 मा चाहिँ नि एउटा पब्लिक इमर्जेन्सी भनिकन अनाउन्स गरेको थियो। त्यसपछि यो यति नराम्रोसित फैलियो, यो होल विश्वलाई नै, विश्वका सबै देशहरूलाई नै यसले आक्रमण गर्यो र यो महामारीको रूपमा परिणत भयो। मार्च 11, 2020 मा चाहिँ नि विश्व स्वास्थ्य संस्थाले यसलाई चाहिँ नि महामारीको रूपमा घोषणा गरेको थियो, जुन महामारी अहिलेसम्म चलिरहेको थियो। जब यो सुरु भएको थियो मार्चमा लास्ट इयर, हामीलाई लागेको थिएन कि यो यति लामो बेलासम्म यो महामारी चलिरहन्छ भनिकन। तर यो एउटा ऐतिहासिक एउटा इभेन्ट नै बनेको छ। पछि गएर आजको 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 100 वर्ष पछि जसरी हामी अहिले इन्फ्लुएन्जाको बारेमा कुरा गर्छौं, 19th सेन्चुरीमा कसरी भएको थियो भनिकन, सायद हाम्रा छोराछोरी, नाति नातिना आउने जेनेरेसनहरूले पनि यो कोभिड-19 पेन्डेमिकको बारेमा यसरी नै कथा सुन्ने जस्तो गर्छन् होला। सो यसको चाहिँ अहिले कति सिरियस छ भन्ने कुरा हेर्दाखेरि 15 करोड भन्दा धेरै मानिसहरू कोरोनाले मरिसकेको, 15 करोड भन्दा धेरै मानिसहरू कोरोनाबाट डायग्नोसिस भएको छ। यसको मृत्यु चाहिँ नि 32 लाख भन्दा धेरै मानिसहरू चाहिँ नि कोरोनाबाट मृत्यु भइसकेको छ संसारमा। त्यसैले अहिले क्यानाडामा को कुरा गर्दाखेरि जनवरीको 25 तारिक 2020 मा फर्स्ट केस टोरन्टोमा पत्ता लागेको थियो, जो मानिस चाहिँ नि युहान चाइनाबाट ट्राभल गरेर आएको थियो। र अहिले विश्वका सबै मुलुकहरू हेर्दाखेरि बिस्तारै क्यानाडामा पनि कोरोनाको केसेसहरू बढ्दै गएको देखिएको छ र यो आजको कार्यक्रम धेरै उपयुक्त र प्रभावकारी हुनेछ भन्ने आशा गरेको छु। र यो हामी भ्याक्सिनको बारेमा यो आजको कार्यक्रमलाई धेरै फोकस गर्ने छौं, तर त्योभन्दा अगाडि केही जानकारीमूलक तथ्यहरू। यो स्लाइड चाहिँ मेरो एकजना साथी छ जो हामी कलेजमा सँगै पढेको थियौं। उ चाहिँ बेलायतको मिडलसेक्स युनिभर्सिटीमा मेडिकल स्कुलमा लेक्चरर, सिनियर लेक्चरर छ। उसँग मैले सापटी लिएको स्लाइडहरू हो। धेरै राम्रो नेपालीमा बनेको स्लाइडहरूले गर्दाखेरि मैले यहाँ शेयर गर्न खोजेको। तपाईहरु मध्ये धेरैले यो चीजहरू हेरि पनि सक्नु भएको छ होला। र अब अहिले आएर क्यानाडामा चाहिँ नि के कस्तो छ त कोभिडको तथ्याङ्क के छ भनेर यसो हेर्दाखेरि चाहिँ नि यो चाहिँ नि जनवरी 25, 2020 डे 0 when यो कोभिडको फर्स्ट केस पत्ता लागेको थियो। यसरी यो ग्राफलाई तपाई हेर्दै जानुहुन्छ भने यो कोभिडको केस हेर्नुस् माथि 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 गइरहेको छ। त्यसपछि दुईटा प्रोभिन्सहरू ओन्टारियो र क्यालगरी, त्यहाँ पनि केसहरू बढ्दै बढ्दै गइरहेको छ, केसको चाप बढ्दै गइरहेको छ। ओभरअल कन्ट्रीमा हेर्दाखेरि ओन्टारियोमा सबैभन्दा धेरै कोभिड केसेसहरू भएको देखिन्छ र यसबाट पक्कै उ हुन्छ, खुलस्त हुन्छ कि धेरै चीज गर्नुपर्ने छ। रोगलाई कसरी रोकथाम गर्ने, प्रिभेन्टिभ मेजर्सहरू के हो, ट्रिटमेन्टको त अलगै कुरा छ, कसरी हामी यो रोगलाई चाहिँ नि बाँच्न सक्छौं र बचाउन सक्छौं अरूहरूलाई भन्ने चीज धेरै महत्त्वपूर्ण छ आजको बेलामा। र यो कोभिड के हो भन्दाखेरि यो अघि नै मैले भाइरस देखाइहालेँ। यो भाइरसबाट चल्ने एउटा नौलो किसिमको रोग हो। अंग्रेजीमा यसलाई नोभल भाइरस भनेर भन्छन् हैन, किनभने यो भाइरस पहिला हामीलाई थाहा नै थिएन। र कोरोना भाइरसले रुगाखोकी लाग्ने, जाडो महिनामा यस्तो हुने यस्तो त गर्थ्यो, तर यो जुन SARS-CoV-2 भन्ने भाइरस, यो चाहिँ नयाँ भाइरस भयो। यसले चाहिँ अरू भाइरल इलनेसहरू जस्तै गरिकन ज्वरो आउने, जिउहरू दुख्ने, हात खुट्टाहरू दुख्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्तो चीजहरू गर्छन्। तर यसको एउटा धेरै पिक्युलियर भन्छन् अमेरिका इंग्लिश ल्याङ्ग्वेजमा चाहिँ नि सिम्पटम चाहिँ के हो भनेर भन्दाखेरि यो रोग लागेको मान्छेले चाहिँ नि सुँग्ने गन्ध, सुँग्ने शक्ति
हराउने र खानेकुराको स्वाद हराउने, यो चाहिँ एकदमै एउटा डिस्टिङ्क्ट फिचर्सहरू हो कोभिडको। यदि मानिसलाई अरू चिजहरू भइरहेको छ जस्तो ज्वरो आउने, यो खोकी लाग्ने यस्तो यस्तोको साथसाथै यो दुईटा चिजहरू पनि भएको छ भने चाहिँ नि कोभिड हो कि भन्ने सम्भावना धेरै हुन सक्छ। र यो कसरी फैलिन्छ भन्दाखेरि बेसिकली यसले चाहिँ शरीरको कुनै पनि अङ्गलाई एफेक्ट गर्न सक्छ, तर यो श्वास प्रश्वास र फोक्सोमा चाहिँ नि सबैभन्दा चाँडै र नराम्रोसित असर गर्न सक्छ। यो सर्ने चाहिँ नि खोकीबाट हो अथवा हाछिउ गर्दा, बोल्दा, गाउँदा थुक्का छिट्टाहरू बाहिर गएर अरू मानिसमा लाग्यो भने त्यसबाट सर्न सक्छ। अब रोकथाम गर्नको लागि हामीलाई थाहा नै छ, हामीले 1 वर्षभन्दा अगाडिदेखि गरिरहेको चिजहरू जुन खोकीलाई छोप्ने, बाहिर जाँदाखेरि मास्क लगाउने, हात धुने साबुनले 20 सेकेन्डसम्म, यदि साबुन पानी छैन भने सेनिटाइजर युज गर्ने, यस्ता चिजहरू चाहिँ रोकथामका उपायहरू हुन्। अब अर्को कुरा चाहिँ नि आइसोलेसन, एकदम ब्रिफली चाहिँ नि यदि तपाईलाई अथवा परिवारमा कसैलाई यो कोभिड इन्फेक्सन भएको छ भने अलग्गै बस्नुपर्छ, आइसोलेसनमा बस्नुपर्छ। अब यो आइसोलेसन इटसेल्फ चाहिँ एकदमै एउटा लामो टपिक छ, त्यसमा चाहिँ नि म आज धेरै समय बिताउन चाहन्न। आफ्नो आफ्नो शहरको, देशको, प्रोभिन्सको रुल अनुसार आइसोलेसन हुन्छ। तर यदि कसैलाई कोभिड भएको छ अथवा परिवारको कसैलाई कोभिड भएको छ अथवा तपाईँ बाहिर कतै जाँदाखेरि कोभिडसँग एक्सपोज हुनुभएको छ विदाउट प्रोटेक्सन भने चाहिँ नि तपाईँले एउटा नियम पालन गर्नुपर्छ, आइसोलेसन चाहिँ नि गर्नुपर्ने हुन सक्छ। उपचारका विधिहरूको कुरा गर्दा धेरै किसिमका उपचारहरू छन्, तर एउटा जुन रोग निदानै गर्ने क्युरेटिभ ट्रिटमेन्ट भन्ने चिज चाहिँ अहिलेसम्म पत्ता लागिसकेको छैन। त्यसैले क्युरेटिभ ट्रिटमेन्ट नभएको हुनाले हामीले चाहिँ नि यसलाई कसरी यसबाट बच्ने भन्ने र प्रिभेन्टिभ मेजरतिर चाहिँ नि लाग्नुपर्ने धेरै आवश्यक छ। अब कोभिड इन्फेक्सन भयो भने मेनली 2 किसिमको बिमारी हुन सक्छ। एउटा चाहिँ नि खाली टेस्ट मात्रै पोजिटिभ हुने, लक्षणहरू केही पनि नहुने। त्यस्तो हो भने घरमा बस्ने, आफू जहाँ बसेको छ त्यहाँको आइसोलेसन रुल अनुसार आइसोलेसन गर्ने, रेस्ट गर्ने र प्रिभेन्टिभ मेजर्सहरू गर्ने हो। अब अलिकति माइनर जस्तो साधारण लक्षणहरू छन्, खालि अलिअलि खोकी लागेको छ, ज्वरो आएछ, थकाइ लागेको छ भने घरमा बस्ने, आराम राम्रोसित गर्ने, ज्वरो आएको छ भने ज्वरो कम गर्ने औषधिहरू खाने, खोकी लागेको छ भने तातो पानीहरू खाने र आराम गरेर बस्ने हुन्छ। यदि तपाईँ धेरै बिरामी हुनुहुन्छ र बिरामीहरू अस्पतालमा भर्ना हुनुपर्ने सबैभन्दा इम्पोर्टेन्ट एउटा लक्षण चाहिँ के हुन्छ भने अक्सिजनको कमी। यदि उनीहरूको अक्सिजन मेजर गर्दाखेरि चाहिँ नि अक्सिजन कम छ भने त्यो चाहिँ सबैभन्दा हामीले ओभरअल बिरामीहरू सबै भर्ना भएको हेर्दाखेरि त्यो चाहिँ सबैभन्दा धेरै बिरामीहरू चाहिँ अक्सिजनको कमीले हस्पिटलमा भर्ना भएको हुनसक्छ। तर त्यसको साथसाथै अरू धेरै लक्षणहरू पनि हुनसक्छ। र अस्पतालमा हामी के गर्छौँ त बिरामीहरूलाई भन्दाखेरि अक्सिजन दिने, त्यसपछि अर्को एउटा ट्रिटमेन्ट चाहिँ स्टेरोइड भनेको हाम्रो जस्तो यो डेक्सामेथाजोन, मिथाइलप्रेडनिजोन, हाइड्रोकोर्टिजोन, यो विभिन्न किसिमका स्टेरोइडहरू हुन्छ। यो एउटा चाहिँ नि महत्त्वपूर्ण ट्रिटमेन्ट हो। त्यसपछि एन्टिभाइरल औषधि जस्तो रेमडेसिभिर भन्छ, रेमडेसिभिर दिन सकिन्छ। अब रेमडेसिभिर पनि यदि के गरेर बिरामी भएको चाँडै नै पत्ता लागेर हस्पिटलमा भर्ना भइहालेको छ भने त राम्रोसित काम गर्छ। तर बिरामी धेरै दिन भइसकेको 2 हप्ता 3 हप्ता पछि यदि भर्ना भएको छ भने यो औषधिले पनि खासै राम्रो काम गर्दैन, किनभने यसको मेन काम चाहिँ नि भाइरसलाई मार्ने हो। तर भाइरस पुरै शरीरभित्र फैलिसकेको छ भने त यसले खासै काम गर्न सक्दैन। अर्को चिज चाहिँ मोनोक्लोनल एन्टिबडी भनेर भन्छ। यो चाहिँ नि अब प्रयोगशालामा बनाइएको एन्टिबडी जसले चाहिँ नि भाइरससँग लड्न सक्ने काम गर्छ, यो हुन्छ। यो अर्को एउटा यो ट्रिटमेन्ट हो। त्यसपछि प्लाज्मा थेरापी भनेर भन्छ, यो सुन्नुभएको छ होला तपाईँहरूले। प्लाज्मा थेरापी भनेको के हो भन्दाखेरि यदि कोही मान्छेलाई कोभिड-19 इन्फेक्सन भएर उसको सबै लक्षणहरू गयो, उसले राम्रो रिकभर गर्यो, अब उसँग केही पनि रोगको लक्षणहरू छैन भने उसको रगतबाट सेतो रगत निकाल्ने, जसमा चाहिँ नि त्यो कोभिड-19 को एन्टिबडी हुन्छ। त्यो सेतो रगत चाहिँ नि जो अहिले हस्पिटलमा भर्ना भएर बिरामी भइरहेको छ उसलाई दिँदाखेरि चाहिँ नि त्यो
पहिला बिरामी भएको मान्छेको सेतो रगतमा भएको एन्टिबडीले अहिले हाम्रो एकदमै बिरामी भइरहेको हस्पिटलमा भएको बिरामीको भाइरसलाई चाहिँ नि अट्याक गरेर रिकभर गर्न हेल्प गर्छ। र अरू धेरै थेरापीहरू औषधिहरू हुन्छन्, त्यसमा अब यो IL-6 इन्हिबिटर भन्ने औषधिहरू हुन्छन्, अरू चाहिँ नि यो रगतको लाई पातलो गराउने औषधिहरू धेरै हुन्छन्। तर अन्तमा के हो भने कुनै पनि ट्रिटमेन्टले चाहिँ नि एकदमै निदानै गर्ने, क्योर गर्ने भन्ने चाहिँ हुँदैन। त्यसपछि अब अङ्ग्रेजीमा प्रिभेन्सन इज क्योर बेटर देन क्योर भनेर भन्छन्। त्यसैले यो रोगै नलाग्नको लागि के गर्न सकिन्छ त भनेर भन्दाखेरि खोप हैन, भ्याक्सिन। यो भ्याक्सिनको बारेमा हामीले त लास्ट इयरै जनवरीदेखि सुन्दै आएका थियौँ र अहिले खोप चाहिँ नि उपलब्ध छ हामीहरूको कम्युनिटीमा। र यो खोप भनेको के हो भन्दाखेरि यो चाहिँ खोप चाहिँ हाम्रो यो यदि के गरेर यो महामारी युद्ध हो भने खोप हाम्रो हतियार हो। यो खोपको माध्यमबाट हामीले यो महामारी प्यान्डेमिकलाई जित्न सक्नुपर्छ। त्यसरी लिउँ खोप के हो भन्ने कुरा। त्यसैले अहिलेको अवस्थामा यदि तपाईलाई र तपाईको घरमा, परिवारमा, कम्युनिटीमा खोपको अवसर छ, तपाईं खोपको लागि एलिजिबल हुनुहुन्छ भने यसमा कुनै हिचकिचाट नगर्नुस् र गएर खोप लिनुस् है। अब अहिले क्यानाडामा 4 किसिमका खोपहरू उपलब्ध छन्। दुईटा चाहिँ एस्ट्राजेनेका र जानसन एन्ड जानसन, अर्को चाहिँ मोडर्ना र फाइजर। यसलाई चाहिँ दुईतिर लगाएको मैले दुईटा कलम बनाएको कारण चाहिँ नि यो दुईटै खोप चाहिँ नि एउटा क्याटेगोरीमा पर्छ। मोडर्ना र फाइजर भनेको चाहिँ नि mRNA भ्याक्सिन हो। यो mRNA भ्याक्सिन भनेको यो कोभिड-19 प्यान्डेमिकको एउटा यो सरुवा रोग अथवा विश्वमा नै एउटा धेरै ठुलो उपलब्धि हो। यो भन्दा पहिले चाहिँ कहिले पनि कुनै पनि सरुवा रोगको विरुद्धमा mRNA भ्याक्सिन थिएन, तर अहिले चाहिँ नि यो कोभिड-19 ले चाहिँ नि यसलाई डेभलप गराएको छ। र यो अर्को यो जानसन एन्ड जानसन र एस्ट्राजेनेका भ्याक्सिन भनेको चाहिँ नि एडिनो भाइरस भेक्टर भनेर भन्छ। एडिनो भाइरस भनेको चाहिँ हामीलाई यो जाडो महिनामा रुगाखोकी लाग्ने भाइरस हुन्छ नि, यो त्यस्तै किसिमको एउटा भाइरस हो। त्यो भाइरसलाई मारेर भेक्टर भनेको एउटा यसको मोड जस्तो भन्ने हैन, त्यसको भित्र चाहिँ नि यो भ्याक्सिनको मटेरियल राखेर इन्जेक्ट गरेको हुन्छ। र यसमा चाहिँ यो एडिनो भाइरस चाहिँ नि बाँचेको हुँदैन, खाली यो एउटा मिडियम मात्रै हो भ्याक्सिन गर्नको लागि। यी दुईटा भ्याक्सिनहरू उपलब्ध छन्। अनि यी दुईटा भ्याक्सिनहरूमा मोडर्ना, फाइजर, एस्ट्राजेनेका दुईटै भ्याक्सिनको चाहिँ नि 2 डोज चाहिन्छ, तर जानसन एन्ड जानसनको चाहिँ एउटा मात्रै डोज चाहिन्छ। र एउटा कुरा अर्को के हो भने अब आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो नियम छ अहिले भ्याक्सिन सेकेन्ड डोज कहिले दिने भन्ने कुरा। त्यसैले त्यो चाहिँ तपाईहरुले चाहिँ आफ्नो प्रोभिन्समा क्यानाडामा के छ त्यस अनुसारले फलो गर्नुपर्छ। तर 1 डोज भ्याक्सिन चाहिँ नि यदि तपाईलाई उपलब्ध छ भने तपाईले जरुर गएर यो भ्याक्सिन लिनु होला। भ्याक्सिनको बारेमा धेरै प्रश्नहरू होला। मैले पनि मेरो आफ्नो प्रेजेन्टेसनमा तल अरु क्वेशन आन्सर जस्तो राखेको छु, त्यसमा अरु हामी फेरि डिस्कसन गरौँला। अब कतिमा जनालाई चाहिँ यो भ्याक्सिन कति जोखिमपूर्ण छ, लिने कि नलिने, यसको बारेमा मिडियामा धेरै किसिमको न्यूजहरू आइरहेको हुन्छ। र एउटा मानिसको एउटा ह्युमन नेचर, मानव प्रकृति के हुन्छ भने जुन चीज नराम्रो हुन्छ त्यो चीजलाई क्याच गर्न सजिलो हुन्छ, सम्झिन सजिलो हुन्छ, तर राम्रो चीजलाई चाहिँ हामी सम्झिँदैनौँ। त्यसैले अब मिडियामा भ्याक्सिनको बारेमा यो त नयाँ भ्याक्सिन 1 वर्ष पनि लागेन बनाउनको लागि, यसको साइड इफेक्ट के हुन्छ, यसले हामीलाई मार्ने हो कि हैन, यसले हामीलाई चाहिँ नि जनावर जस्तो बनाइदिने हो कि भन्ने कुरा धेरै चीजहरू को बारेमा कन्ट्रोभर्सी सुनिन्छ। र यो चाहिँ मैले यो एकदम राम्रो टेबल र यो एउटा फ्लायर देखेर यो चाहिँ अंग्रेजीमै मैले यहाँ राखेँ, यसलाई ट्रान्सलेट नगरिकन। र कुनै पनि चीज तपाईले एउटा टाइलिनल एउटा मोट्रिन खानु भयो भने पनि त्यसको पनि साइड इफेक्ट हुन्छ। साइड इफेक्ट नहुने भन्ने चीज त खासै केही हुँदैन होला।
है। तर तपाईले यो कुरा विचार गर्नुपर्छ कि त्यो चीज गरेर यो खोप लिएर मलाई फाइदा धेरै हुन्छ कि यसले मलाई धेरै बेफाइदा गर्छ भनेर यसलाई चाहिँ हामीले रिस्क भर्सेस बेनिफिट वे गर्नुपर्छ हैन। र यसरी हेर्दाखेरि एउटा भेरी सिम्पल एक्जाम्पल म यहाँ दिन्छु हैन। 55 यो चाहिँ नि बेलायतबाट आएको डेटा हो, बीबीसीमा थियो। यो चाहिँ नि हाम्रो क्यानाडाबाट नै आएको डेटा हो। 55 वर्षभन्दा माथिको मान्छेहरूलाई चाहिँ नि 1 मिलियन अथवा 10 लाख मान्छेलाई कोभिड भ्याक्सिन दिए भने 4 जनालाई साइड इफेक्ट हुन सक्छ हैन। र 1 मिलियन मान्छेलाई 55 वर्षभन्दा माथिको 1 मिलियन मान्छेलाई यदि के गरेर कोभिड-19 इन्फेक्सन भयो भने कति जना मर्न सक्छ त भन्दाखेरि 800 जना मर्न सक्छ। अघि तपाई अब हामी बाटोमा हिँडिरहेछौँ, घरमा हिँडिरहेछौँ, भर्याङ चढिरहेछौँ, हाम्रो रिस्क चाहिँ एउटा एक्सिडेन्ट भएर हुने चान्सेस कति हुन्छ त 1 मिलियनमा भन्दाखेरि 180 जना, हामी मध्ये 180 जना, यदि 1 मिलियन मान्छे छ भने 180 जनाको रिस्क छ कि कतै हिँडिरहँदाखेरि लड्ने अथवा कुनै किसिमको एक्सिडेन्ट हुने भनिकन। हामी सबै गाडी चढ्छौँ अघि, गाडी चढ्दाखेरि दुर्घटना त हामीले सधैँ सुनेकै छौँ। दुर्घटनाको रिस्क कति हुन्छ? 1 मिलियनमा 23 जना मान्छे चाहिँ गाडीको एक्सिडेन्ट भएर मर्न सक्छ। तर कोभिड-19 को साइड इफेक्ट 1 मिलियनमा जम्मा 4 जनालाई मात्रै हुन सक्छ हगि। र त्यस्तै गरिकन यो अर्को एस्ट्राजेनेकाको चाहिँ नि अहिले विगतमा धेरै यो क्लट हुने, ब्लड चाहिँ नि जम्ने र यसको साइड इफेक्टहरु हुन सक्ने भन्ने कुरा मिडियामा सबैतिर आएको थियो हैन। त्यसलाई राम्रोसित सबै यो साइन्टिफिक कम्युनिटीले एनालिसिस गर्दाखेरि चाहिँ नि उनीले 1 मिलियन मान्छेले यदि के गरेर यो एस्ट्राजेनेका भ्याक्सिन पायो भने 4 जनालाई चाहिँ क्लट हुन्छ भन्ने कुरा प्रमाणित गर्यो। त्यस्तै गरिकन यो क्लट भन्ने चीज चाहिँ नि यो गर्भधारण बन्द गर्नको लागि गर्ने बर्थ कन्ट्रोल पिलको पनि रिस्क हाई हुन्छ हैन। त्यस्तै 1 मिलियन मान्छेले बर्थ कन्ट्रोल पिल युज गर्छ भने तिनीहरु मध्ये 900 जनालाई यस्तो क्लट हुने सम्भावना हुन सक्छ। र कुनै पनि औषधि नखाएर केही नगरे भने पनि क्लट हुन सक्छ, यो रगत जम्न सक्छ। जस्तो खुट्टामा जम्ने, ब्रेनमा, दिमागमा जम्ने, अनि खुट्टाको क्लट माथि गइकन हाम्रो फोक्सोमा जाने, यस्तो बिरामीहरू हामी हस्पिटलमा हेरिरहन्छौँ। यो केही पनि औषधि नखाँदाखेरि पनि यो रिस्क चाहिँ नि तपाईको एभरेज क्यानेडियनमा 1290 जना 1 मिलियनमा हुन्छ। र यदि के गरेर कोभिड-19 नै भयो भने कोभिड-19 को एउटा कम्प्लिकेसन चाहिँ यो क्लट हुने हो। त्यसैले हामी यो सिरियस बिरामीहरू आइसियुमा कोभिड-19 को बिरामीहरू भर्ना भयो भने चाहिँ उनीहरूलाई ब्लड थिनर भनेर भन्छौँ, रगत पातलो गर्ने औषधिहरू। तपाईहरु मध्ये कतिले खानु पनि हुन्छ होला, यो कुमारिन, वार्फरिन, हाई डोज अफ एस्पिरिन, अरु विभिन्न किसिमका हुन्छन् हो। यस्तो औषधि दिन्छौँ हामी किनभने त्यो रोग कोभिड-19 इटसेल्फले चाहिँ नि क्लट गर्नलाई कम्प्लिकेसन गर्न इट्स नोन फर दैट। त्यसैले विचार गर्नुस् तपाई यी सबै चीजहरु को रिस्क यो 4 जना इन अ मिलियन सँग कम्पेयर गर्दाखेरि त हामीलाई त खोपको फाइदा नै धेरै भयो जस्तो लाग्छ। त्यसैले यो कुरालाई चाहिँ तपाईले यदि खोप लाउनु भएको छैन र तपाईलाई खोप लगाउनको लागि अपर्च्युनिटी छ भने यो कुरा सबै सोच्नुस् र जरुर गएर खोप लगाउनु होला। अब खोप कति मान्छेहरुलाई चाहिँ खोपको ले गर्दाखेरि चाहिँ एन्जाइटी हुने, डर लाग्ने, अब मलाई के हुन्छ होला, कसो हुन्छ होला भन्ने हुन्छ, एउटा फियर भन्ने हुन्छ। त्यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ खोप लिन तपाई जानु हुँदाखेरि भनेर के कुराहरु यहाँ मैले राखेको छु। जस्तो जाँदाखेरि चाहिँ तपाई अब लुगा अलि कम्फर्टेबल लगाएर जाने, आफ्नो खोप हाम्रो पाखुरामा लगाइन्छ। धेरै जस्तो मान्छेहरूले देब्रेमा लगाउँछन् किनभने धेरै मान्छेहरू दाहिने हुन्छन्। त्यसैले आफ्नो पाखुरा हल्का राख्ने, लामो लामो सास लिने, लाइनमा बसिरहँदाखेरि यदि तपाईको मुटुको धड्कन धेरै भइरहेको छ, तपाईलाई डर लागिरहेको छ भने आफ्नो दिमागलाई त्यो खोपको बारेमा नसोच्नुस्, केही चीज पढ्नुस्, गीत सुन्नुस्, सँगै को छ त्यो मान्छेसँग कुरा गर्नुस्। र यदि के प्रश्न छ भने जसले खोप दिएको छ स्वास्थ्य कर्मीसँग त्यो कुरा त्यसको बारेमा प्रश्न गर्न सक्नुहुन्छ। र खोपबाट हुने सामान्य असरहरू के हुन् त भनेर भन्दाखेरि हामी सबैजनाले त खोप लिएकै छौँ। यो इन्फ्लुएन्जाको खोप, टेटनसको खोप हैन, धेरै किसिमको खोपहरू हुन्छन्, लिएका छौँ। निमोनियाको खोप। त्यस्तै गरिकन यो जहाँ खोप लगाउँछ त्यहाँ नजिक दुख्ने, सुन्निने, रातो हुने भन्ने चीज एउटा स्वाभाविक हो। तर यो कोभिड-19 को खोपले चाहिँ अरु
खोपहरू भन्दा चाहिँ अलिकति धेरै यो लक्षणहरू हुने देखिएको छ। त्यो भन्दा बाहेक चाहिँ नि अरु के हुन सक्छ भन्दाखेरि फ्लू लाइक सिम्पटम्स भनेर भन्छ, रुगाखोकीका जस्ता लक्षणहरू, जस्तो काम ज्वरो आउने, एकदमै थकाइ लाग्ने, हात खुट्टा जोड्नेहरू दुख्ने, टाउको दुख्ने, हल्का ज्वरो आउने भन्ने हुन सक्छ। यो चाहिँ नि साधारण लक्षणहरू हुन्, यसमा चाहिँ नि किन चिन्ता गर्नुपर्ने आवश्यकता छैन। र यदि के गरेर तपाईलाई यो कुनै लक्षणहरू भएको छ भने घरमा के गर्न सकिन्छ त भनेर भन्दाखेरि खोप लागेको ठाउँमा यदि धेरै दुख्यो भने तपाईले चिसो पानी अथवा आइस अथवा एउटा भिजेको कपडाले त्यसलाई सेक्न सक्नुहुन्छ। र दुख्यो भने चुप्प लाएर बसेर नि होइन कि हिँडडुल गर्ने, हात चलाउने, लाइट एक्सरसाइजहरू गर्ने, झोल पदार्थहरू खाने, आराम गर्ने, यो चिजहरू गर्न सकिन्छ। त्यसपछि अब अर्को एउटा कुरा आउँछ, एलर्जीको कुरा आउँछ। एलर्जी हुने सम्भावना एकदमै कम छ, र तर छैन भनिकन जिरो चाहिँ होइन त्यसको मतलब, होइन। र यदि के गरेर तपाईलाई मुख सुन्नेको, जिब्रो सुन्नेको, ओठ सुन्नेको र सास फेर्न गाह्रो भएको, घाँटी सुन्नेको जस्तो भएको छ, जिउभरि डाब्राहरू अथवा छालामा एलर्जी जस्तो फोकाहरू आएको छ भने चाहिँ नि यो चाहिँ सिरियस चिज हो। त्यसरी तपाईले तुरुन्त स्वास्थ्य उपचार गर्नुपर्छ र 911 बोलाउनको लागि चाहिँ म रेकमेन्ड गर्छु। र अब अलिकति एउटा कन्टेक्स्ट चेन्ज गर्दाखेरि चाहिँ नि अहिले चाहिँ यो कोभिड-19 को भेरिएन्टको बारेमा सबैतिर धेरै कुराहरू, न्युजहरू सुनिन्छ। अब यो कोभिड-19 का भेरिएन्टहरूको बारेमा हामीलाई के थाहा छ त भनेर भन्दाखेरि भाइरस भन्ने चिज एउटा जीवाणु चाहिँ कस्तो हो भने यो चाहिँ नि निरन्तर चेन्ज भइरहन्छ है, म्युटेट भन्छन् यसलाई इङ्ग्लिसमा चाहिँ नि, यो म्युटेट भइरहन्छ। र यो कोभिड-19 पनि म्युटेट भएको छ, यो कुनै नौलो कुरा होइन र कुनै अपवाद पनि होइन। तर यो म्युटेसन अथवा यो भेरिएन्टले गर्दाखेरि चाहिँ नि अब हामीसँग भएको यो ट्रिटमेन्टहरू, भ्याक्सिनहरू, यो सबै रोग लाग्ने प्रक्रियाहरू यसमा कसरी इफेक्ट गरेको छ भन्ने कुरा चाहिँ विश्वभर साइन्टिफिक कम्युनिटी, यो हाम्रो मेडिकल कम्युनिटी, जेनरल पब्लिक सबैलाई एउटा चासोको विषय हुन आएको छ। अहिले चाहिँ धेरै किसिमको भेरिएन्टहरू देखिएको छ। त्यो भेरिएन्टहरू मध्ये चाहिँ नि मेन चाहिँ अहिले यो 4 वटा छ। एउटा चाहिँ B117, अर्को B1351, अर्को B1, र अहिले हामी सबैलाई थाहा छ कि भारतमा त कोभिडको एकदमै ठुलो पेन्डेमिक धेरै नराम्रो असर गरेको छ। त्यहाँ पनि धेरै भेरिएन्टहरू देखिएका छन्। र यो एउटा म्याप हो। यो म्यापलाई चाहिँ एक्ज्याक्ट त छैन, तर यो जुन यो डार्क नीलो नीलो देखिएको छ त्यो देशहरूमा चाहिँ नि भेरिएन्टहरू पत्ता लागेको छ भनिकन छ। र यो भेरिएन्टहरू अब एक्ज्याक्टली कति छ, कहाँ छ भन्ने कुरा चाहिँ थाहा भइसकेको छैन। र यसको डर अथवा कन्सर्न के हो भन्दाखेरि अझ धेरै कोभिड-19 फैलिने हो कि यो भेरिएन्टले गर्दाखेरि। यदि फैलियो भने धेरै मान्छे बिरामी हुने हुन् कि, धेरै बिरामी भयो भने धेरै मान्छेहरू अस्पतालमा भर्ना हुने हुन् कि। अब धेरै अस्पतालमा भर्ना भइसकेपछि अस्पतालको पनि एउटा क्यापेसिटी हुन्छ, त्यसले भ्याउँछ कि भ्याउँदैन। त्यसपछि लकडाउन हुन्छ, त्यसपछि यो मानवीय क्षति, मान्छेहरू मर्न सक्छन्, त्यसपछि यो ओभरअल एउटा इकोनोमीमा इफेक्ट गर्छ। यो सबै चिजहरू चाहिँ नि भेरिएन्टको बारेमा चाहिँ अहिले ठुलो कन्सर्नको विषय छ। र कोभिड-19 का भेरिएन्टहरूको बारेमा हामीलाई के थाहा छैन भनेर भन्दाखेरि एक्ज्याक्ट नम्बर कति छ त यो भेरिएन्ट, कुन भेरिएन्ट कहाँ कति छ भन्ने कुरा थाहा छैन। त्यसको कारण के हो भने सबै देशहरूमा, सबै ठाउँहरूमा चाहिँ यो भेरिएन्टको टेस्ट गर्ने, त्यसपछि एउटा पब्लिक हेल्थ मेजर हुन्छ होइन, त्यसको चाहिँ नि माध्यम छैन। त्यसैले यो कहाँ कति छ भन्ने कुरा थाहा छैन। अर्को चिज चाहिँ के छ भने अब यो यसले चाहिँ नि गर्ने जुन बिमारी, इन्फेक्सन चाहिँ नि अहिलेको भन्दा झन् साह्रो हुने, गाह्रो हुने हो कि त यो भन्दा अहिलेको भन्दा माइल्ड इन्फेक्सन मात्रै गर्छ कि भन्ने कुरा पनि हामीलाई थाहा छैन। अर्को पर्सनली एज अ डक्टर मलाई चाहिँ के को चिन्ता लाग्छ भने अहिले त मैले तपाईलाई अघि नै बताएँ नि के उपचारका माध्यमहरू के हुन्, दबाईहरू के हुन्, ट्रिटमेन्टहरू के हुन् भनिकन। त्यो ट्रिटमेन्टले यो भेरिएन्टलाई काम गर्छ कि गर्दैन भन्ने कुरा पनि हामीलाई थाहा छैन। र अर्को कुरा भ्याक्सिन, हामीसँग भ्याक्सिन छ त्यो, र भेरिएन्टको नम्बरहरू र
टाइप्स अफ भेरिएन्ट्सहरू बढ्दै गइरहेको छ त्यो सबै भेरिएन्टहरूलाई भ्याक्सिनले कभर गर्छ कि गर्दैन भन्ने कुरा पनि हामीलाई थाहा छैन त्यसैले यसको माने के हो भन्दाखेरि हामीले चाहिँ नि धेरै काम गर्नु छ यो पब्लिक हेल्थले धेरै काम गर्नु छ र यसको बारेमा धेरै इन्भेस्टिगेसन रिसर्चहरू गरेर त्यो चिज सबै हामी जस्ता सर्वसाधारणहरूलाई पर्याप्त गर्नु छ त्यसैले हामीले मास्क लगाउनै पर्छ अझ हात धुनै पर्छ अझ स्यानिटाइजर युज गर्नै पर्छ अझै यो सामाजिक दूरी 2 मिटर 6 फिटको अझै गर्नै पर्छ किनभने यो महामारी अहिले कन्ट्रोलमा आइसकेको छैन त्यसैले विभिन्न वैज्ञानिक निकायहरू जस्तो विश्व स्वास्थ्य संस्था सीडीसी अमेरिकाको तथा अन्य अरू निकायहरूले चाहिँ नि यसमा धेरै चासो र काम गरिरहेका छन् र कोभिड-19 को बारेमा के कल्पित तथा वास्तविकताहरू मिथ्स एन्ड मिस्ट्री जस्तो भन्दाखेरि कोभिड-19 खोपले कोभिड हुँदैन यो मान्छेहरूलाई धेरै एउटा चासोको विषय छ कोभिड-19 भइसकेका व्यक्तिले खोपबाट अझै लाभान्वित हुन्छ तपाईलाई कोभिड-19 भयो भन्दैमा खोप नलिने होइन खोपबाट कोभिड-19 हुन सक्दैन मैले बताएँ खोप अघि नै कसरी बन्छ भनिकन यसमा चाहिँ लाइभ भाइरस हुँदैन जस्तो हाम्रो कति खोपहरू जस्तो मिजल्सको इन्फ्लुएन्जाको भाइरसहरू चाहिँ नि खोपहरू चाहिँ नि लाइभ भाइरसको पनि हुन्छ त्यस्तो लाइभ भाइरस बाँचेको भाइरसको खोप यदि पाएको छ भने चाहिँ नि त्यो खोपबाट इन्फेक्सन हुने चान्सेस हुन्छ तर यो भाइरसको भ्याक्सिन चाहिँ नि त्यस्तो होइन त्यसैले चाहिँ नि यसबाट कोभिड-19 हुँदैन कोभिड-19 को खोपबाट कोभिड भाइरस टेस्ट पोजिटिभ पनि हुँदैन तपाईले यदि के गरेर खोप लिनु भयो भने चाहिँ त्यसले गर्दाखेरि तपाईको टेस्ट पोजिटिभ भन्ने चाहिँ नि हुँदैन अब चाहिँ नि मैले यहाँनिर 15 वटा जस्तो क्वेशन मैले मलाई हरेक दिन सधैँ जस्तो मेरो साथीहरू हस्पिटलमा अथवा फ्यामिलीमा काममा सोध्ने क्वेशनहरू राखेको छु मैले चाहिँ टाइम चाहिँ मेरो 2:30 भयो त्यसैले गौरवजी यो म क्वेशन छ भने क्वेशन लिऊ नत्र भए म चाहिँ नि यो प्रेजेन्टेसनलाई अगाडि बढाउन चाहन्छु जस्तो भन्नुहुन्छ तपाईहरुले धेरै धन्यवाद डाक्टर साहब एकदमै राम्रो प्रेजेन्टेसन दिनुभयो एकदम कम्प्रिहेन्सिभ भयो एकदमै युजफुल इन्फर्मेसनहरु दिनुभएको छ मेरो आफ्नै 2-3 वटा क्वेशनहरु थियो तपाईले त्यो सबै आन्सर गरिदिनु भयो एकदम क्लियरली आन्सर गर्नुभयो अहिले हाम्रो च्याट बक्स छ त्यसमा एउटा प्रश्न नारायण पोखरेल जीले भन्नुभएको छ उहाँले के भन्नुभएको छ म इंग्लिशमै पढेर सुनाउँछु great information is the interval recommended by government is to manage crisis or to adopt optimal outcome as achieve optimal outcome भने उहाँले अब के भने यो भ्याक्सिन दुईटा छ नि धेरैको दुईटा भ्याक्सिन दिन पर्नेमा अब अमेरिकामा 3-4 हप्तामा दिने गरे जस्तो लाग्छ यहाँ 3-4 महिनामा दिने गरे छ त्यो कुराहरु चाहिँ नि त्यो सम्बन्धीको कुराहरु उहाँले गर्नुभयो जस्तो लाग्यो त्यो हजुरले आन्सर गर्नुस् न डाक्टर साहब हजुर अब मैले फेरि कुरा त्यो भन्छु यसको चाहिँ नि के छ यो के गलत हो भन्ने कुरा चाहिँ नि क्लियर छैन किनभने यो नयाँ भाइरस हो नयाँ भ्याक्सिन हो सबैजनाले लर्न गरिरहेको छ यसबाट र आफ्नो आफ्नो देश अनुसार त्यहाँ चाहिँ नि यो भ्याक्सिनको स्केड्युललाई चाहिँ नि एडप्ट गरेको छ जस्तो गौरवजीले भन्नुभयो अमेरिकामा चाहिँ अहिले यदि मोडर्ना फाइजर मात्रै हो हामी यहाँ चाहिँ एस्ट्राजेनेका छैन अहिले अप्रुभ भइसकेको छैन एउटा फर्स्ट डोज पाएको छ भने सेकेन्ड डोज चाहिँ नि दिइरहेको छ तर अरू कन्ट्रीहरू जस्तो बेलायतमा र क्यानाडामा पनि फर्स्ट डोजको लागि चाहिँ धेरै अहिले एम्फसिस दिइरहेको छ यसको प्रोज एन्ड कन्स बोथ किनभने धेरै मान्छेलाई लगायो भने एक डोज लाउँदाखेरि पनि प्रोटेक्सन त छ नि भ्याक्सिनै नलगाएको भन्दा भ्याक्सिन एक फर्स्ट डोजले पनि प्रोटेक्सन त गर्छ
त्यसैले मासलाई सबैजनालाई फर्स्ट डोज लगाइसकेपछि अनि सेकेन्ड फेजमा चाहिँ सेकेन्ड डोज लगायो भने चाहिँ नि त्यो भएको प्रोटेक्सनलाई चाहिँ अझ बढाउने भन्ने स्ट्र्याटेजी अपनाएको छ। त्यसैले चाहिँ नि त्यो राइट एन्ड रङ भन्ने छैन, बोथ अप्रोच आर राइट। हजुर, अब हजुरको त्यहाँ प्रेजेन्टेसन डाक्टर साहब तपाईको 2-3 क्वेसन जति आन्सर गरौँ अनि त्यो बेला भित्रमा यहाँ दावाजीले पनि एउटा क्वेसन सोध्नु भएको रहेछ, उहाँलाई म अनम्युट गर्छु अनि उहाँले डाइरेक्टली सोध्नु भयो हुन्छ है। हजुर नमस्ते। नमस्ते दावाजी। हजुर, मेरो चाहिँ प्रश्न के थियो भने एउटै परिवारभित्र कसैलाई कोरोना भाइरस पोजिटिभ देखियो भने साथमा हुने अन्य परिवारले के दूरी कायम गरिराख्नुपर्छ अनि खाना खाने समयमा साथमै खाना मिल्छ कि मिल्दैन र पोजिटिभ व्यक्तिले अब घरमा छोएको चिजहरू आफूले छोयो भने आफूलाई कोरोना भाइरस लाग्ने सम्भावना कतिको छ? मेरो प्रश्न चाहिँ। हजुर दावाजी, धेरै सान्दर्भिक र एउटा प्र्याक्टिकल क्वेसन सोध्नु भयो। यो चिज चाहिँ नि अब हामीले हेऱ्यौँ भने क्लियर आन्सर कहीँ पनि देखिँदैन, तर एउटा धेरैजनाहरूले चाहिँ नि भोगिरहनु भएको अथवा एक्सपिरियन्स गरिरहनु भएको चिज हो। यदि के गरेर परिवारमा कसैलाई कोभिड-19 भएको छ भने चाहिँ नि अब डिपेन्ड गर्छ तपाईँ कस्तो समुदाय अथवा घर, तपाईँको सोसल सर्कमस्टान्सेस कस्तो छ भनिकन होइन। सकेसम्म यदि घर ठुलो छ, ठाउँ छ भने इन्फेक्सन भएको मान्छे, इन्फेक्टेड मान्छे अलग कोठामा बस्नु उपयुक्त छ। घरमा यदि 2टा बाथरुम छ भने पनि अलग बाथरुम युज गर्नु राम्रो छ। तर यो सबैजनासँग हुने उपलब्ध हुने सुविधा हुँदैन। यदि यस्तो सुविधा उपलब्ध छैन भने सकेसम्म नजिक नबस्ने र सामानहरू जस्तो पोजिटिभ भएको मान्छेले प्रयोग गरेको सामानहरूलाई चाहिँ अलग राख्ने, लुगाहरू धुने, भाँडाहरू पनि अलग राख्ने जबसम्म उहाँको आइसोलेसन पिरियड चाहिँ नि कम्प्लिट हुँदैन। किनभने सधैँ बसिरहँदाखेरि जुन त्यो कन्ट्याक्ट हुन्छ त्यो कन्ट्याक्ट त झन् धेरै कन्ट्याक्ट भयो होइन, एभ्रिडे हुने कन्ट्याक्ट। त्यसैले त्यो कन्ट्याक्टलाई क्यालकुलेट गर्दाखेरि त टोटल आवर्स एकदमै धेरै हुन्छ। त्यसैले जति सक्यो आफूले जति सक्यो त्यति चिज गर्ने जुन आफूसँग सुविधाहरू उपलब्ध छ घरमा। हजुर, थ्याङ्क यू डाक्टर साहब। अनि अहिले अब हाम्रो 1 2 3 4वटा क्वेसन छ हाम्रो पब्लिकबाट। म यहाँ बुद्धिजीबाट स्टार्ट गर्छु। एक सेकेन्ड यहाँ। बुद्धिजी सुन्नुहुन्छ? हजुर दाइ नमस्कार। नमस्ते, सोध्नुहोस् न क्वेसन। डाक्टर साहबलाई मेरो क्वेसन चाहिँ के छ भने उहाँले एउटा कुरा के भन्नु भने यो छिटाबाट सर्छ होइन भनेर भन्नुभयो। छिटा बाहेक जस्तै अब नजिक अब सास फेर्दा चाहिँ सर्छ कि सर्दैन? हजुर, नजिक सास फेर्दाखेरि पनि सर्न सक्छ। त्यसैले जुन यो हाम्रो यो फिजिकल डिस्टेन्स होइन, दूरी 6 फिट भनेर 2 मिटर भनेर भन्ने कारण त्यही हो। यदि के गरेर यो कस्तो हुन्छ भने जति तपाईँको कन्ट्याक्ट जति धेरै भयो त्यति तपाईँको यो रोग लाग्न सक्ने सर्न सक्ने सम्भावना प्रोबेबिलिटी धेरै हाई हुन्छ होइन। सासबाट पनि यदि के गरेर लामो सास लिँदा सासको समस्या छ, खोकी लागेको छ र धेरै नजिकको कन्ट्याक्ट धेरै समय बिताइरहेको छ भने चाहिँ त्यसबाट पनि सर्न सक्छ। तर अब कसैलाई यदि कोभिड भएको छ र एकचोटि बेसरी खोकेको छ भने एकचोटिको खोकीमा पनि त्यो सर्न सक्छ होइन। त्यसैले यदि कोही पोजिटिभ छ भने चाहिँ नि डेफिनेटली त्यसैले मास्क लगाउनु पर्छ र जसलाई पोजिटिभ भएको छ त्यो मान्छेले मात्र होइन कि उसँग हुने मान्छेले पनि मास्क लगाउनु पर्छ, हात धुनु पर्छ होइन। र खोकीबाट मात्रै जस्तो त्यो मान्छे जसलाई कोभिड भएको छ त्यो मान्छेले अब नाक चलायो, मुख चलायो अनि हात धोएन अनि त्यसपछि टेबलमा छोयो अनि अर्को मान्छे आयो त्यसपछि त्यही टेबलमा बसेर खायो होइन, त्यो पनि इन्डाइरेक्ट त्यसरी हुन्छ। त्यसैले यो जुन हात धुनु पर्छ, खोकी छोप्नु पर्छ,
डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेको कारण चाहिँ त्यो मेन चिज चाहिँ नि यो छिटाबाट खोकीको हात छिउको अथवा गाउँदाखेरिको छिटाबाट हो एकदमै त्यो चाहिँ नि एकदमै हाई रिस्क हो तर त्यो भन्दा बाहेक पनि किन हामीले हात धोइरहनु पर्छ त भनेर भन्दाखेरि एउटा सानो एउटा स्टडी गरेको थियो हैन एउटा एभरेज मान्छेले 1 घण्टामा 20 चोटि नाक अथवा मुख छुन्छ रे के त्यसैले त्यो त हाम्रो यो सिक्रेसनहरु सिंगानमा रालमा यो भाइरस हुन्छ त्यसैले अनि यु नो मुख छोएर अथवा अरु कुनै सामान छोयो अनि त्यसपछि अर्को मान्छेले आएर त्यो छोयो भने त्यसरी पनि हुन सक्छ अरु मेन चीज चाहिँ नि यो ड्रपलेटबाट हुन्छ धन्यवाद थ्यांक यू अनि अब प्रश्नजी अनिलजी र नबिलजी हुनुहुन्छ यहाँ प्रश्नजीलाई कनेक्ट गरिहाल्छु म अलिकति मेरो क्वेशनहरु पनि यहाँ हाल्छु हैन अनि यदि यसमा क्वेशन छ भने चाहिँ च्याटमा भनिदिनु भयो भने यहाँ मैले मेरो 15 वटा क्वेशनहरु छ हजुर यो तपाईको क्वेशनहरु गरिहालौँ न क्विकली अनि त्यसपछि यो 3टा क्वेशन गरौँला अनि कभर भयो भने उहाँहरुले भन्नुहुन्छ नि च्याटमा हस् हुन्छ ल के कोभिड भ्याक्सिनले मेरो डीएनए परिवर्तन गर्छ भनेर यो चाहिँ यो हाम्रो यो एमआरएनए भ्याक्सिन आउने बित्तिकै एकदमै धेरै चासोको विषय थियो जुन यो भ्याक्सिन विरुद्धका मानिसहरु यो एन्टी भ्याक्सिन्स भनेर भन्छन् उनीहरुले चाहिँ नि डीएनए चेन्ज गरिकन मान्छेलाई चाहिँ नि एकदमै भूतहरु बनाउने त्यस्तो बनाउने भनेर गर्न सक्छ मान्छेलाई बच्चा हुनबाट रोक्ने इन्फर्टिलिटी गर्न सक्छ त्यस्तो भन्ने थियो तर यो भ्याक्सिनले चाहिँ डीएनए परिवर्तनै गर्दैन किनभने डीएनए भनेको एउटा हाम्रो जुन यो कोष हुन्छ हाम्रो शरीरको कोष सेल हुन्छ त्यसको भित्र हुन्छ न्यूक्लियस त्यसभित्र डीएनए हुन्छ यो भ्याक्सिन दिँदाखेरि त्यो भ्याक्सिनमा भएको जुन एमआरएनए हुन्छ त्यो कोषको न्यूक्लियस भित्रसम्म जाँदैन त्यसैले त्यो चाहिँ नि एकदमै यो चाहिँ गलत चीज हो भ्याक्सिनले मान्छेको डीएनए परिवर्तन गर्न सक्दैन अर्को छ कोभिड-19 भ्याक्सिन लिइसकेपछि केमा कोभिड-19 भाइरल जाँच पोजिटिभ हुन्छ भनेर भन्छ अब यसमा चाहिँ नि त्यो जुन खोपले गर्दाखेरि तपाईको टेस्ट पोजिटिभ हुँदैन कहिले पनि हुँदैन त्यो तर त्यस्तो एउटा सिचुएसन आउन सक्छ भन्दाखेरि सक्छ कसरी आउन सक्छ यदि तपाईलाई कोभिड-19 भएको थियो भ्याक्सिन लिनु भन्दा अगाडि नै र तपाई चाहिँ नि एउटा लक्षण नभएको मान्छे अथवा एसिम्प्टोमेटिक मान्छे हुनुहुन्थ्यो र कसैलाई पनि थाहा नै छैन कोभिड-19 तपाईलाई छ भनेर तपाईले भ्याक्सिन पाउनु भयो त्यसपछि कुनै कारणले तपाईलाई अलिकति रुगाखोकी लाग्यो जस्तो कोभिड-19 को साइड इफेक्ट त भाइरल इलनेस जस्तो ज्वरो आउने खोकी लाग्ने यस्तो हुन सक्छ त्यसपछि टेस्ट गर्नु भयो भने पोजिटिभ हुन सक्छ अथवा मैले पहिला पनि भने कोभिड-19 को भ्याक्सिन चाहिँ नि 100% एफिसिएन्ट 100% यसले रोक्दैन हैन र त्यो जुन हुन्छ जस्तो हाम्रो फाइजरको 96 मोडर्नाको 95 छ यदि तपाई त्यो अर्को 4% 5% मा पर्नु भएर तपाईलाई यदि इन्फेक्सन भयो भने तपाईको टेस्ट पोजिटिभ हुन सक्छ तर तपाईले मेसेज यो लिनुस् कि भ्याक्सिनले गर्दाखेरि तपाईको टेस्ट पोजिटिभ कहिले पनि हुँदैन किनभने त्यो भ्याक्सिनमा त रोग लगाउन सक्ने भाइरसै छैन खाली रोगबाट तपाईलाई बचाउने उपाय मात्रै छ भ्याक्सिनमा कोभिड-19 भ्याक्सिनबाट मलाई कोभिड-19 बिरामीबाट बचाउन सक्छ भने अवश्य पनि सक्छ हैन त्यसैले यो खोप लिनै लिनुपर्छ भन्ने कुराको लागि हामीले यो आजको कार्यक्रम गरेका छौं र यदि तपाईलाई कदम कदाचित कोभिड-19 भइहाल्यो भने पनि तपाईको बिरामी चाहिँ एकदमै सिम्पल हुने सिम्पटमहरु कम हुने एकदम जटिल बिरामी नहुने तपाईलाई हस्पिटलमा भर्ना गर्न पर्ने अवस्थासम्म नपुग्ने हस्पिटलमा भर्नै भयो भने पनि एकदमै धेरै बिरामी भएर आईसीयू मा जाने भेन्टिलेटरमा हुने र मर्ने सम्भावना चाहिँ नि एकदमै कम छ है अर्को के म गर्भवती अथवा बच्चालाई दूध खुवाइरहेको छु भने कोभिड-19 को भ्याक्सिन लिँदा सुरक्षित हुन्छ भन्ने छ जब यो भ्याक्सिन सुरुमा आएको थियो यसको बारेमा हामीसँग एकदमै कम जानकारी थियो जस्तो कोही गर्भवती महिला अथवा दूध खुवाइरहेको महिला अथवा जो महिला गर्भवती हुन चाहन्छिन् उसको लागि यो भ्याक्सिन दिने कि नदिने भन्ने कुरा थिएन किनभने भ्याक्सिनको जुन सुरु हुन्छ ट्रायल हुँदाखेरि जहिले पनि एउटा अडल्टहरुमा
हैन नर्मल मान्छेहरुमा पहिला प्रयोग गरिन्छ त्यसपछि चाहिँ नि त्यो ट्रायलको रिजल्ट आउँदै गएपछि अनि गर्भवती महिलाहरु बच्चाहरु दूध खुवाउने महिलाहरु यस्तोकोमा चाहिँ नि त्यसको बारेमा जानकारी हुन्छ र अहिले हामीसँग एकदमै धेरै यसको बारेमा जानकारी छ जुन चाहिँ नि सुरुमा ट्रायलमा भएको जुन मान्छेहरु थियो त्यो महिलाहरु ती महिलाहरु गर्भवती भएर उनीहरुले बच्चा पाएर उनीहरुको बच्चाको आउटकमको बारेमा र ब्रेस्ट फिडिङहरुको बारेमा पनि यो सबै इन्फर्मेसनले के भन्छ भन्दाखेरि यो कोभिड-19 भ्याक्सिनले चाहिँ नि गर्भवती महिलालाई कुनै हानि गर्दैन दूध खुवाइरहेको महिलाहरूलाई कुनै हानि गर्दैन यसले चाहिँ नि गर्भवती हुन चाहने महिलाहरूलाई पनि कुनै हानि गर्दैन इनफ्याक्ट यसले चाहिँ नि गर्भवती महिलाहरूलाई बचाउँछ कोभिड हुनबाट अरु एउटा एक्जाम्पल म तपाईहरुलाई के दिन चाहन्छु भने एउटा महिला हुनुहुन्छ जो गर्भवती हुनुहुन्न अर्को महिला हुनुहुन्छ जो गर्भवती हुनुहुन्छ र उहाँहरु दुवै जनालाई यदि के गरेर कोभिड-19 इन्फेक्सन भयो भने जो महिला गर्भवती हुनुहुन्छ उहाँलाई सिरियस जटिल बिरामी कोभिड-19 को कम्प्लिकेसन हुने चान्सेस एकदमै हाई छ र महिलालाई मात्रै होइन कि त्यसले बच्चालाई पनि इफेक्ट पर्छ बच्चालाई इफेक्ट गरिकन जुन गर्भवती पुरा टर्मसम्म नपुग्ने चाँडै व्यथा लाग्ने सानो बच्चा जन्मिने बच्चालाई कोभिड हुने आमालाई कोभिडको कम्प्लिकेसनहरु हुने र मृत्यु पनि हुन सक्ने सम्भावना धेरै हाई छ त्यसैले गर्भवती महिलाहरूले त झन् यसमा धेरै सोच्नु पर्छ र यो भ्याक्सिन लिनको लागि म रेकमेन्ड गर्छु र अर्को कुरा एलर्जीको कुरा छ के मलाई एलर्जी भएको छ भने कोभिड भ्याक्सिन लिनुहुन्छ भन्ने कुरा हैन अब एलर्जी भनेको यदि तपाईलाई भ्याक्सिनको कम्पोनेन्टको एलर्जी छ जस्तो तपाईको मोडर्ना र फाइजरमा चाहिँ पोलिइथाइलोन ग्लाइकोल भन्ने एउटा केमिकल हुन्छ त्यो र एस्ट्राजेनेका र जानसनको भ्याक्सिनमा चाहिँ नि पलिसर्बिटोल भन्ने कम्पोनेन्ट हुन्छ यदि यो दुईटा चीजको एलर्जी छ भने डेफिनेटली तपाईले यो भ्याक्सिन चाहिँ नि लिनुभन्दा अगाडि आफ्नो डाक्टरसँग कुरा गरेर सल्लाह गर्नुपर्छ र लिनलाई उपयुक्त हुँदैन त्यो भन्दा बाहेक अरु एलर्जीहरु जस्तो अन्डाको एलर्जी मासुको एलर्जी स्ट्रबेरीको एलर्जी सिजनल एलर्जी पोलन एलर्जी औषधिको एलर्जी त्यो एलर्जीसँग यस कोभिड-19 भ्याक्सिनको कुनै रिलेसन छैन तपाईले त्यसलाई चाहिँ नि बिर्सेर अवश्य यदि तपाईलाई अपर्चुनिटी छ कोभिड-19 भ्याक्सिन लिने भन्ने भ्याक्सिन लिनुस् के यो भ्याक्सिन सबै खाले जनसंख्यामा प्रयोग भइसकेको छ भन्ने अर्को एउटा क्वेशन मैले धेरै पाइरहन्छु अहिले चाहिँ हामीसँग धेरै ठुलो जनसंख्यासम्म भएको यसको डेटा छ सुरुमा चाहिँ नि यो जस्तो अडल्टहरुमा मोर देन 18 इयर्स फाइजरको मोडर्नाको मोर देन 16 इयर्स फाइजरको र 91-95 सम्मको एज ग्रुप थियो त्यसमा चाहिँ नि महिला पुरुषहरु झन्डै 50-50% थिए र त्यसमा हरेक किसिमको अरु एथनिसिटीहरु जस्तो ककेशियन एशियनहरु त्यसपछि हिस्प्यानिक सबै थियो र अब अहिले त फाइजर त बच्चाहरु 12 वर्ष भन्दा माथिको बच्चाहरुको लागि पनि उ गरिसकेको छ यसको लागि अप्रुभल भइसकेको छ र अहिले चाहिँ नि पहिला भन्दा हामीसँग धेरै डेटा छ यो कुन जनसंख्यामा प्रयोग भएको छ भन्ने कुरा र अर्को क्वेशन छ के मैले भ्याक्सिन लिइसकेपछि पनि निरन्तर मास्कको प्रयोग गर्ने र कसैसँग नजिकको सम्पर्कबाट टाढा रहने गर्नुपर्छ अहिलेको अवस्थामा तपाईले यो गर्नुपर्छ जबसम्म तपाईका परिवारका सबैजना तपाईको कम्युनिटीमा अथवा प्रोभिन्समा देशमा एउटा हर्ड इम्युनिटी भनेर भन्छन् जुन भनेको चाहिँ नि समुदायमा 60 देखि 70% सम्मका सबै मानिसहरूले यो भाइरसको विरुद्धमा लड्ने शक्ति क्षमता इम्युन शक्ति बनिसकेको हुँदैन तबसम्म चाहिँ हामीले यो चाहिँ गरि नै रहनु पर्ने हुन्छ तर यो मास्क त लाइ नै रहनु पर्ने रहेछ त किन भ्याक्सिन लिने भन्ने एटिट्युड चाहिँ नगर्नु होला किनभने
मास्क लगाइए पनि त तपाईलाई त बचाएको छ, तपाईको घरको परिवारलाई बचाएको छ, तपाईँ जोसँग काम गर्नुहुन्छ काममा उसलाई बचाएको छ हैन। थोपा थोपा मिलेर समुद्र बन्छ, त्यसैले हामी जस्तो मान्छेहरू सबैजनाले एक एकजनाले यो भ्याक्सिन लियौं भने हाम्रो समुदाय चाहिँ नि सेफ हुन सक्छ। धेरै धन्यवाद। अरु केही क्वेशन धेरै क्वेशनहरु छ है, अनि अब टाइम लिमिटले अब म त्यो अर्डर अफ क्वेशन्समै गर्छु। उहाँहरूले जहिले उहाँहरूले भन्नु भएको थियो प्रायोरिटी त्यसरी गर्छु। अहिले अनिल जीलाई म सुरु गर्दै हाल्छु, अनम्युट गर्छु। अनिल जी यहाँ टेक्निकल प्रब्लम भयो, एक सेकेन्ड। अनिल जी अनम्युट हुनुभयो। हजुर मलाई हो? हजुर सरी म ठ्याक्क बाहिर एकछिन। मेरो प्रश्न प्रज्ञाजीलाई। प्रज्ञाजी सबभन्दा राम्रो त इन्फर्मेटिभ रूपमा एकदमै राम्रो लाग्यो, थ्याङ्क यू। मैले पनि 3 हप्ता अगाडि एस्ट्राजेनेकाको भ्याक्सिन लिएको थिएँ। त्यो बेलामा त मलाई फिल पनि भएन, के पनि त्यो सिम्टम्सको केही पनि भएन। तर अहिले जुन तपाईँले भन्नुभयो त्यो सिम्टम्सको चाहिँ केही चाहिँ नि भएको रहेछ मलाई भन्ने कुरा अहिले फिल भयो। जुन हामीले तपाईँले 2टा क्याटेगोरीमा राख्नु भएको छ, फाइजर र चाहिँ मडर्नाको एउटा साइडमा, अनि जोन्सन एन्ड जोन्सन र चाहिँ नि एस्ट्राजेनेका छुट्टै। यी 4टै भ्याक्सिनमा प्राथमिकता दिनु परेको खण्डमा कुन चाहिँलाई चाहिँ नि 1 नम्बरमा राख्नुहुन्छ होला र कुन चाहिँ लिनलाई चाहिँ रिकमेन्डेसन यसो गर्नुहुन्छ एज अ मेडिकल डक्टर? म चाहिँ के भन्छु भने यसमा चाहिँ नि प्रायोरिटी अहिले हामी यस्तो अवस्थामा छौँ, यो पेन्डेमिक विश्वभर बढिरहेको छ, स्पेशली क्यानाडामा बढी नै रहेको छ। तपाईको अगाडि जुन भ्याक्सिन अवेलेबल छ त्यो भ्याक्सिन लिनुस्। यसमा चाहिँ नि चुज आज तपाईले जोन्सन एन्ड जोन्सन उपलब्ध छ तपाईको लागि र भोलि चाहिँ नि अथवा अर्को हप्ता चाहिँ नि फाइजर अवेलेबल छ भने म आज जोन्सन एन्ड जोन्सन लिन्छु। त्यसैले जुन तपाईको कम्युनिटीमा अब उपलब्ध छ त्यो भ्याक्सिन नै लिँदाखेरि राम्रो हुन्छ। र तर अब जस्तो तपाईलाई पोलिइथाइलिन ग्लाइकोलको एलर्जी छ भने तपाईले त पक्कै पनि यो मडर्ना र फाइजर लिन भएन। त्यस्तो छ भने चाहिँ नि डेफिनेटली तपाईले जोन्सन एन्ड जोन्सन अर एस्ट्राजेनेका लिनुपर्छ। र तपाईलाई चाहिँ अब यो चाहिँ मेरो पर्सनल ओपिनियन, कसैलाई चाहिँ नि यो ब्लड क्लटको रगत जम्ने रोग छ अथवा फ्यामिली हिस्ट्री छ, त्यस्तो छ र अरु कुनै औषधिहरू खाइरहनु भएको छ जसले गर्दाखेरि यसमा चाहिँ नि धेरै रिस्क हाई हुन्छ भने चाहिँ नि प्रोबेबली यदि तपाईको अप्सन छ कि फाइजर र मोडर्नामा लिन सक्ने यदि त्यो अप्सन छ भने चाहिँ त्यो गर्छु होला। त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। तर म त सबैजनालाई के भन्छु भने जुन जे तपाईको अगाडि छ त्यो गइकन चाहिँ तपाईले डिले नै नगरिकन आज पनि यदि कुनै खुल्ला छ भने चाहिँ नि यो प्रोग्राम सकिसकेपछि गएर भ्याक्सिन लिनु होला। थ्याङ्क यू डाक्टर रावल, खुसी लाग्यो तपाईँले दिनुभएको एन्सर। त्यही हिसाबले चाहिँ 3 हप्ता गरेर लिइहाल्यो लिन चाहिँ नि। तर अहिले चाहिँ नि त्यो सिम्टमको कुरा देख्दाखेरि केही आफूलाई परेको र एस्ट्राजेनेकाको चाहिँ नि जुन तपाईँले भन्नुभयो नि बिगी चाहिँ नि न्युजहरूमा आइरहेको थियो र हाम्रो 1-2 जना नेपाली महिलाहरूलाई त्यो देखेको पनि छ, क्लक भएको पनि छ, ब्लड क्लक। त्यसले गर्दाखेरि यो चाहिँ नि महिलाहरूलाई बढी देखेको कारण चाहिँ के रहेछ त्यसको? हजुर, यो महिलाहरूमा चाहिँ नि प्रोबेबली एक्ज्याक्टली अहिले किन चाहिँ महिलाहरूमा धेरै देखिएको भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छैन। यो एस्ट्राजेनेकाको कुरा गर्दाखेरि यो चाहिँ नि जस्तो अलिकति यङ्गर महिलाहरू लेस देन 50 को महिलाहरूमा चाहिँ देखिएको छ। अब प्रोबेबली यु नो मोर लङ रनमा अलिकति धेरै ठुलो मिलियन्स अफ डेटा हामीले पाइसकेपछि चाहिँ नि यसबाट थाहा हुन्छ होला कि किन हो भनिकन। धेरै चीज महिला र पुरुषहरूको बनावट अथवा यो जेनेटिक्स, रिस्क फ्याक्टर्स, धेरै चीजहरूमा चाहिँ नि अलिकति अन्तर हुन सक्छ। त्यसले गर्दाखेरि भएको पनि हुन सक्छ र यो चाहिँ अब आउने दिनहरूमा probably science will tell us. Thank you. Thank you अनिल जी। है अब अरु 1-2 जनाको क्वेशनहरु पनि गरौँ अनि उहाँको डाक्टर साहबको आफ्नै क्वेशनहरु पनि सेट अफ क्वेशनले पनि
धेरै मान्छेको क्वेसनहरु आन्सर हुन्छ होला। म नेक्स्ट चाहिँ नि उहाँ महेन्द्र दाइलाई दिन्छु। यहाँ महेन्द्र दाइलाई आस्क। महेन्द्र दाइ हजुर मैले सुने, मेरो आवाज सुन्नुभएको छ? हजुर लाउड एन्ड क्लियर। प्रज्ञाजी धन्यवाद है, तपाईँले इलाबोरेट गर्नुभयो धेरै पक्षमा है। तैपनि जति कुरा सुन्दै गयो उति चाहिने मनमा कुरा आउनु स्वाभाविकै हो है। त्यसैले मैले अलिकता तपाईँले जसरी चाहिँ क्वेसन बटुल्नु भएको छ, मैले पनि 2-4 वटा क्वेसन यहाँ बस्दा बस्दै सुन्दै मेरो प्रश्नहरु पनि 4-5 वटै भइसकेको छ र यो म अरूलाई अर्काको चान्स म ओगट्न चाहन्न। तर यी प्रश्नहरुको जवाब दिनुभयो भने कसैले पनि यो सोध्छु भनेर बस्नु भएको छ भने त्यसको उत्तर उहाँले अहिले नै पाइहाल्नुहुन्छ है। 2-4 वटा क्वेसन्सहरु छन्, तपाईसँग अब सायद एक वटाको चाहिँ गरेर दिनुहुन्छ कि टिप्नुहुन्छ पहिला प्रश्नहरु, त्यसपछि त्यसको जवाब दिनुहुन्छ? एउटा गरी जाउँ न, हुँदैन? ल ठीक छ, एकजनालाई एउटा मात्रै गरौँ किनभने धेरै मान्छेको क्वेसनहरु छ। ल ठीक छ, अपर्चुनिटी देऊ, एउटा चुज गर्नुस् महेन्द्र दाइ है। ठीक छ। सबैको अनि अरु क्वेसनहरु छ भने चाहिँ नि हामीले पछि कलेक्ट गरेर उहाँ डाक्टर साहबलाई पठाउँ। ल हुन्छ। एउटा कुरो चाहिँ नि के भने यहाँको क्यानेडियन अथोरिटिजहरुको पनि मैले चालवाल चाहिँ हेरेँ है। मैले धेरै इन्टरभ्यूहरु पनि सुन्दाखेरि चाहिँ नि के हुन्छ भने ठ्याक्क जवाफ चाहिँ नदिने, 2+2 = कति हो भनेर सोध्या हुन्छ है। अनि 4 भन्यो भने आफ्नो जागिरै चट भयो जस्तो ठान्ने है। 2+3 भनेको कति हुन्छ 5 भनेर थाहा हुँदै पनि अब 2+3 भनेको र 3+2 भनेको त यो कुरो त एउटै हो नि भनेर पन्छिने है। अनि त्यस्तै गरी चाहिँ नि ल भन्नुस् न 2+2 भनेको कति हुन्छ भन्दा 2 भनेको 1+1, 2+2 भन्नु र 1+1 को डबल भन्नु त एन्सर त एउटै हो नि भन्ने किसिमको छलछाम गरेर जवाब दिइरा हुन्छ है। त्यो सिलसिला म एउटा क्वेसन के सोध्न चाहन्छु भने अहिले गभर्नमेन्टले अहिले आएर फेरि जस्तै अब एस्ट्राजेनेकाको अथवा अरू यो भ्याक्सिन्सहरुको चाहिँ जुन चाहिँ इन्टरभल बढायो, सुरुमा चाहिँ त यो प्र्याक्टिकल हो, यो सबै एक्सपेरिमेन्टल उसबाट आएको हो भनेर भन्दै गयो। पछि च्यापचिप्पो पार्दाखेरि के थाहा भयो भने डोज नपुगेर मात्रै चाहिँ यो इन्टरभल बढाएको रहेछ, 4 महिनाको चाहिँ इन्टरभल बढाएको रहेछ। अहिले आएर के भने हैन यो हैन डोज भएपछि त हामी चाँडै दिइहाल्छौँ नि भन्ने किसिमको कुरा गर्यो र दिनु पनि होला है। त्यसमा चाहिँ शङ्का गर्ने कुनै ठाउँ छैन। अब आएर यहाँ क्वेसन के निस्क्यो त भन्दाखेरि पहिला एस्ट्राजेनेका लिएको मान्छेले अब एस्ट्राजेनेकाको स्टक नआउने अथवा एक्सपेक्ट गरे जतिको चाहिँ नआउने जस्तो देखेर अब मिक्स गरौँ, फाइजर सेकेन्ड डोज फाइजर लिउँ अथवा मोडर्ना लिउँ, जुन लिए पनि हुन्छ भन्ने किसिमको चाहिँ कुरा अहिले निकालिसक्यो। कति डाक्टरहरूले चाहिँ भनिसक्यो एस्ट्राजेनेका लिए मान्छेले अब आइन्दा आउँदैन यो अर्को के मोडर्ना जे पाइन्छ फाइजर पाइन्छ जे पाइन्छ त्यो लिनु भनेर भनिसकेका छ र गभर्नमेन्टको मान्छेहरूले पनि अहिले त्यो भन्ने थालिसकेका छन्। भनेपछि यसको इफेक्ट चाहिँ नि अब मिक्सिङ, एउटा चाहिँ एडेनो भाइरसको कुरा आयो, एउटा चाहिँ जेनेटिकली इन्जिनियर्ड चाहिने एमआरएनएको कुरा आयो। अब मिक्सिङ हुने हो कि अथवा झन् चाहिने यो हाइब्रिड टाइपको लिँदाखेरि झन् राम्रो इफेक्ट चाहिँ एफिकेसी झन् बढ्ने पो हो कि के छ यसमा चाहिँ अनुसन्धान चाहिँ त भएको छैन मलाई थाहा छ। क्लिनिकल ट्रायल यसमा त भएको छैन। तैपनि एउटा मेडिकल एंगलबाट यसो हेर्दाखेरि यो मिक्सिङले पोजिटिभ इफेक्ट ल्याउँछ कि नेगेटिभ इफेक्ट ल्याउँछ? आन्सर गर्न दियौँ न, लङ क्वेसन भयो है। टाइम सक्यो, मेरो क्वेसन सकिसक्यो। हस् के सिद्धियो हो दाइ? सिद्धियो क्वेसन सिद्धियो। म डाक्टर साहबले कुरा हजुर थ्याङ्क यू फर द क्वेसन हैन। एस्ट्राजेनेकाको कुरा गर्दा आउँदाखेरि यसको डोजिङ इन्टरभल चाहिँ नि यो मोडर्ना र फाइजर भन्दा डिफरेन्ट छ हैन। डोजिङ इन्टरभल चाहिँ यसको धेरै छ, जस्तो 4 to 12 weeks भन्ने कुरा 4 महिनाभित्र पनि दिन सकिन्छ। यसको 4 to 12 weeks भन्ने कुरा लामो छ, त्यसैले चाहिँ नि पहिला त्यस्तो इन्टरभल राखिएको थियो होला।
अब यो भ्याक्सिन मिक्स गर्न हुन्छ कि हुँदैन भनेर र गर्ने कि नगर्ने भन्ने कुरा, यो कुरा चाहिँ नि प्रोबेबली महेन्द्रजीले चाहिँ नि लोकल अथोरिटीलाई गर्ने होला हैन। म चाहिँ एउटा उपयुक्त मान्छे भएन गर्नुहुन्छ कि हुँदैन भनिकन अब रेकमेन्डेड चाहिँ नि जुन फर्स्ट डोज जुन लियो सेकेन्ड डोज त्यही नै लिनुपर्छ बिकज अफ द मेकानिजम अफ एक्सन भन्ने कुरा छ। तर यदि के गरेर डोजलाई चाहिँ नि फर्स्ट डोज एउटा सेकेन्ड डोज अर्को भ्याक्सिन गरेको छ, एउटा कन्ट्री वाइड नेसनल पोलिसी बनाएको छ भने त त्यसको पछाडि त पक्कै पनि साइन्टिफिक रिजन त हुन्छ नै नि हैन। यो त दाल भात पका जस्तो त कुरा भएन। त्यसैले डेफिनेटली देयर शुड बी अ साइन्टिफिक रिजन। त्यो चाहिँ नि खुलस्त हुन्छ होला जब यो रोल आउट हुन्छ यस्तो प्लान चाहिँ। थ्याङ्क यू डाक्टर साहब। अब प्रश्नजी हुनुहुन्छ, उहाँले पनि क्वेसन सोध्नुहुन्छ। प्रश्नजी अनम्युटलाई एक्सेप्ट गर्नुस्। सुनिन्छ? नमस्कार डाक्टर साहब। हजुर, मेरो एक दुईवटा क्वेसन थियो। अस्ति एउटा आर्टिकल पढेको थिएँ होइन, पहिला चाहिँ नि हाम्रो यो फिजिकल कन्ट्याक्टबाट चाहिँ नि यो भाइरस सर्छ भनेको थियो। अनि अस्तिको एउटा आर्टिकल चाहिँ नि अमेरिकन चाहिँ साइन्टिस्टहरूले पब्लिस गरेको आर्टिकल विच इज एक्सेप्टेड बाई WHO। यो चाहिँ नि भाइरस चाहिँ नि एयरबर्नबाट पनि सर्छ भन्नेको कुरा निस्किरहेको थियो। एयरबर्नबाट सर्ने चाहिँ नि यो चाहिँ नि कस्तो चाहिँ नि प्रोबेबिलिटी छ? हस्, धन्यवाद प्रश्नजी। थ्याङ्क यू। तपाईले एकदमै धेरै मेडिकल क्वेसन सोधिदिनु भयो त। यो भाइरस चाहिँ नि एयरबोर्न भनेर भन्दाखेरि जुन यो ड्रपलेट एयरबोर्न जुन यो खोकेर सासबाट गइकन सासबाट सर्ने भन्ने भयो। एयरबोर्न भनेको चाहिँ कन्ट्याक्ट भनेको चाहिँ नि छोएर सर्ने भन्ने भयो। सुरुमा यो जब भाइरस आएको थियो यसलाई चाहिँ नि यो हावाबाट सासबाट सर्ने नै भनिकन भएको प्रमाणित भएको थियो। त्यसैले जब बिरामी हाम्रो हस्पिटलमा भर्ना हुन्छ यो चाहिँ स्पेशल रुममा भर्ना हुन्छ जहाँ चाहिँ नेगेटिभ प्रेसर हुन्छ हैन, बिकज द ट्रान्समिसन चाहिँ नि एयरबोर्नबाट हुने हो भनिकन। तर एयरबोर्न भन्दा बाहेक चाहिँ नि यो कन्ट्याक्टबाट पनि हुन सक्छ। जस्तो मैले अघि न बुद्धिजीले गर्नुभएको क्वेसनको आन्सर गरेको थिएँ नि, कसरी कन्ट्याक्टबाट हुन्छ, नाक छुन्छ, मुख छुन्छ, त्यसपछि सर्फेस टच हुन्छ, त्यो चाहिँ कन्ट्याक्ट भयो। खोकेर सास फेरेर गीत गाएर सर्ने चाहिँ नि एयरबाट सर्ने भयो, एउटा लेमन ल्याङ्ग्वेजमा। अब एयरबोर्न भनेर भन्दाखेरि चाहिँ फेरि अर्को एउटा त्यो मेडिकलमा जाँदाखेरि चाहिँ ड्रपलेटको साइजहरू कुरा आउँछ, कति पार्टिकलहरू उसको यो एयरको पार्टिकलहरू कत्रो हुन्छ, कहिले एयरबोर्न भन्ने कहिले ड्रपलेट भन्ने हुन्छ हैन। त्यसमा चाहिँ नि प्रोबेबली अहिले नगए पनि हुन्छ होला, तर दुवै माध्यमबाट सर्छ। त्यसले गर्दाखेरि एयरबोर्न चाहिँ नि भ्यालिड हो। थ्याङ्क यू सो मच। अब डाक्टर साहबकै दुई तीनवटा क्वेसन गरौँ, अनि टाइम भयो भने लास्ट दुईटा क्वेसन चाहिँ नि पब्लिकबाट गरौँ न। हजुर, के म कोभिड-19बाट बिरामी छु भने कोभिड-19 को भ्याक्सिन लिन मिल्छ त भनेर क्वेसन धेरै मलाई आउँछ। तपाईलाई यदि कोभिड-19बाट बिरामी हुनुहुन्छ भने तपाईले चाहिँ नि आफूमा भएको लक्षणहरू सिम्पटमहरू सबै रोग निको हुनुपर्छ। र अर्को कुरा चाहिँ तपाईँ आइसोलेसनमा हुनुहुन्छ, यदि कोभिडको बिरामी हुनुहुन्छ भने त्यो आइसोलेसन प्रिकसनबाट निक्लिनुपर्छ आइसोलेसनबाट। र यो दुई चिजहरू भइसकेपछि चाहिँ नि तपाईले भ्याक्सिन लिन मिल्छ। तर तपाईलाई यदि कोभिड-19 छ र तपाईलाई सिम्पटम चाहिँ छैन हैन, अब टेस्ट पोजिटिभ छ तर सिम्पटम चाहिँ छैन भने चाहिँ कहिले भ्याक्सिन लिने त भन्दाखेरि यो पनि त्यही हो, जब तपाईले चाहिँ नि आइसोलेसनबाट तपाईँ आउट हुनुहुन्छ त्यसपछि तपाईले यो कोभिड-19 को भ्याक्सिन लिन मिल्छ। र मलाई कोभिड-19 भइसक्यो अब मैले त भ्याक्सिन लिनु पर्दैन भन्ने चाहिँ नि यो चाहिँ नि गलत धारणा हो। तपाईँ पक्कै पनि गएर भ्याक्सिन लिनुस् जब तपाईलाई भ्याक्सिन अवेलेबल हुन्छ। के म कोभिड-19बाट बिरामी भएर निको भइसकेको छु भने कोभिड-19 भ्याक्सिन लिन जरुरी छ? जरुरी छ, अत्यन्त जरुरी छ। किनभने कोभिड-19 भयो भने पनि भएपछि एउटा प्रकारको इम्युनिटी हुन्छ हाम्रो शरीरमा हैन। तर त्यो इम्युनिटीले तपाईलाई कहिलेसम्म बचाउँछ त भाइरसबाट र फेरि अर्को इन्फेक्सनबाट भन्ने कुरा त हामीलाई थाहा नै छैन अहिलेसम्म। त्यसैले
कोभिड भइसकेको छ भने पनि तपाईले भ्याक्सिन लिन जरुरी छ। अर्को कोभिड-19 भ्याक्सिनबाट कतिसम्म सुरक्षित हुन सकिन्छ हुन्छ। अब यो कुरा चाहिँ नि भ्याक्सिन नयाँ छ, भर्खर 6 महिना जस्तो भयो हैन, डिसेम्बरमा आएको फर्स्ट भ्याक्सिन फाइजर। त्यसैले हामीसँग अहिले यो भ्याक्सिनले हामीलाई कहिलेसम्म बचाउँछ होला, कहिलेसम्म प्रोटेक्ट गर्छ होला भन्ने कुराको चाहिँ नि सिधा जवाफ छैन। र जस्तो तपाईँ म जस्तो मान्छेहरू जसले भ्याक्सिन लिइसकेको छ, हामीहरू जस्ता मान्छेहरूलाई चाहिँ नि यो भ्याक्सिनोलोजिस्ट साइन्टिस्टहरूले चाहिँ मोनिटर गरिरहेको छ र ट्रायलमा भएको क्लिनिकल ट्रायलमा भएको मान्छेहरूलाई पनि मोनिटर गरिरहेको छ कहिलेसम्म उनीहरूको त्यो इम्युनिटी लास्ट हुन्छ भनिकन। अब त्यो 1 वर्षमा हुन्छ कि 5 वर्षमा हुन्छ कि भन्ने कुरा चाहिँ थाहा छैन। र अर्को कुरा के छ भने यो चाहिँ के फ्लू जस्तो गरिकन हरेक वर्ष भ्याक्सिन लिनुपर्छ होला त भन्ने पनि एउटा चासो छ कम्युनिटीमा। अब त्यसको पनि सिधा जवाफ छैन अहिले। र हेर्दै जाउँ अब यो साइन्सले हामीलाई चाहिँ कहाँ लिएर जान्छ, भ्याक्सिनको रिजल्टले हामीलाई कहाँ लिएर जान्छ भन्ने कुरामा। केमा अरू रोगबाट बिरामी छु भने पनि कोभिड-19 को भ्याक्सिन लिन मिल्छ। यो त झनै धेरै इम्पोर्टेन्ट छ। तपाईलाई अरू रोग छ जस्तो डायबिटिज छ, तपाईलाई मुटुको बिमारी छ, किडनीको बिमारी छ, तपाईलाई अरू किसिमको इम्युन कम हुने रोग छ, क्यान्सर छ, यस्तो छ भने त झन् तपाईलाई कोभिड बाट इन्फेक्सन हुने चान्सेस हाई हुन्छ। तपाईले त जरुर आफूलाई चाहिँ नि कोभिडबाट बचाउनै पर्छ। त्यसैले तपाईले त भ्याक्सिन लिन झन् धेरै आवश्यक छ जसलाई चाहिँ अरू किसिमको बिमारी छैन। थ्यांक यू डाक्टर साहब। अब 1-2वटा क्वेसन चाहिँ नि हाम्रो पब्लिकबाट पनि गरौँ। मैले त्यो लिस्टमा उहाँहरूले जसले पहिले भन्नुभएको थियो, मैले 1-2वटा त मिस गरे पनि हुन सक्छ, उहाँहरूलाई माफ पाऊ पनि। अहिले अर्जुन जी हुनुहुन्छ, अर्जुन जी को मेसेज। अर्जुन जी तपाईले अनम्युट गर्न पर्छ है। अर्जुन जी हुनुहुन्न त। डाक्टर साहब तपाईकै क्वेसनहरु गर्दै गरौँ न अरु 2टा हाती। हस् हुन्छ। के कोभिड-19 लागेको व्यक्तिले कोभिड भ्याक्सिन लिएर फेरि कोभिड-19 सार्न सक्छ भन्ने कुरा आउँछ हैन। यदि तपाईले कोभिड भ्याक्सिन लिनु भएको छ र तपाईलाई यदि फेरि कोभिड भयो रे, तपाई चाहिँ त्यो अनफर्चुनेट 4%, 6%, 20% मा पर्नु भएर यदि तपाईलाई कोभिड भयो भने डेफिनेटली तपाईले जुन प्रिकसन लिनुपर्ने प्रिकसनहरु, मास्क लगाउने, हात धुने, डिस्टेन्स मेन्टेन गर्ने, आइसोलेसनमा बस्ने, यो सबै चीज गर्न पर्छ। किनभने त्यसबाट अरू मान्छेलाई जसरी प्राइमरी कोभिड-19 भएको हुन्छ त्यसै अनुसारले यो सर्न सक्ने हुन सक्छ। कोभिड-19 भ्याक्सिनका असरहरू कसरी कम गर्न सकिन्छ? अब जस्तो अघि न अनिलजीले भन्नुभयो, उहाँलाई पनि साइड इफेक्टहरु भएको रहेछ भनिकन। त्यसैले यदि के गरिकन तपाईलाई जस्तो ज्वरो आएको छ, जिउ दुखेको छ, मांसपेशीहरु दुखेको छ, रुगाखोकी लागेको छ भने साधारण हामीले घरमा गर्ने चीजहरु जस्तो ज्वरो कम हुने औषधि, दुख्ने कम हुने औषधिहरु खाने, त्यसपछि आराम गर्ने, झोल पदार्थहरु धेरै खाने, यो चीजहरु गर्न सकिन्छ। तर यस्तो साइड इफेक्टहरु होला भनिकन भ्याक्सिन लाउनु भन्दा अगाडि नै यो औषधिहरु खाएर औषधिहरु खाएर अनि भ्याक्सिन लिन जाने चाहिँ नि यो चाहिँ गर्न हुँदैन। यो चाहिँ एकदमै कन्ट्राइन्डिकेटेड। टाइलेनोल खाएर अनि भ्याक्सिन लिन जाने अथवा मोर्टिन खाएर भ्याक्सिन लिन जाने यो चाहिँ गर्न मिल्दैन। यो तर अरु सिम्पटमहरु, लक्षणहरु छ भने चाहिँ नि घरमा गर्ने साधारण उपचारहरु गर्न सकिन्छ। हस्, थ्यांक यू। अनि मैले यहाँ ऋषिजी र नवीनजीको क्वेशन छ भन्नुभएको थियो। ऋषिजीलाई अहिले मैले देखिन। नवीनजीसँग कन्ट्याक्ट हुन्छ कि फेरि ट्राई गरौँ? भएन जस्तो छ भनेपछि अब डाक्टर साहब हामीले यो हेलो भएछ। हस् हजुर, मेरो 2टा क्वेशन थियो। एउटा क्वेशन मात्र है नवीनजी, तर एकदम छोटो छ। एउटा यो अक्सिजन डिफिसियन्सी भनेको के हो हैन? जस्तो अहिले कोभिड पेशेन्टहरु हुँदा बित्तिकै अक्सिजन कम भयो भन्छ। तिनीहरुले यो अक्सिजन लिन नसक्ने हो कि अथवा तिनीहरुको ब्लडमै अक्सिजन कम भएको? यो चाहिँ अलि क्लियर पार्दिनु न एउटा।
हजुर अक्सिजन कम भएको भनेको चाहिँ कस्तो भने कोभिडले त शरीरको कुनै पनि अङ्गहरूलाई एफेक्ट गर्न सक्छ तर मेन एफेक्ट गर्ने चाहिँ नि छाती अथवा फोक्सो लङ्स रेस्पिरेटरी ट्र्याक्ट हाम्रो नाकदेखि लिएर तल फोक्सोसम्म एफेक्ट गर्ने हो र यसले चाहिँ नि जस्तो हाम्रो अरू निमोनिया भन्छ नि जस्तो हाम्रो ब्याक्टेरियल निमोनिया भाइरल निमोनिया हुन्छ यस्तो निमोनिया गर्छ उसमा फोक्सोमा र फोक्सोमा निमोनिया हुँदाखेरि कस्तो हुन्छ नि फोक्सो चाहिँ एउटा बलुन जस्तो हुनुपर्ने हो जसमा हावा हुनुपर्ने तर निमोनिया हुँदाखेरि चाहिँ नि यो चाहिँ नि सलिड जस्तो बलुनभित्र माटो हाल्दा जस्तो हुन्छ त्यस्तो हुँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ अक्सिजन जस्तो हामीले यो सास लिएको अक्सिजन र सास बाहिर आउने अक्सिजन जुन एक्सचेन्ज ग्यास एक्सचेन्ज हुनुपर्छ नि फोक्सोमा त्यो हुन सक्दैन त्यो नहुँदाखेरि चाहिँ नि हाम्रो रगतमा अक्सिजनको मात्रा कम हुन्छ जुन चाहिँ नि युजुअली हामीले मोनिटर गर्ने चाहिँ एउटा पल्स अक्स भन्छ यसमा एउटा यस्तो लगाउने क्लिप जस्तो हुन्छ त्यहाँ चाहिँ क्लिप लगाइकन अक्सिजन कति छ भनेर हेर्न सकिन्छ र त्यो अक्सिजनको मात्रा कम हुन्छ अनि शरीरमा अक्सिजनको मात्रा कम भइसकेपछि त यो शरीरको सबै अर्गनलाई एफेक्ट गर्छ जस्तो हार्टलाई एफेक्ट गर्छ ब्रेनलाई एफेक्ट गर्छ सबैलाई एफेक्ट गर्छ त्यसैले यो चाहिँ अक्सिजन एक्सचेन्ज हुने जुन हाम्रो फोक्सो त्यसमा चाहिँ नि निमोनिया भएको हुनाले चाहिँ यस्तो हुने हो त्यसैले चाहिँ कम हुने हो अनि अर्को क्वेशन चाहिँ हजुरले भन्नु एकपल्ट ऋषिजीलाई पनि क्वेशन गर्न दियौँ है अनि त्यसपछि हजुरका पनि फेरि आउला टाइम भयो भने यहाँ ऋषिजी तपाईलाई मैले अनम्युट गरेँ है ल ऋषिजी हजुर नमस्कार डाक्टर साहब हजुर असाध्यै राम्रो इन्फर्मेटिभ कार्यक्रम यहाँले सुनाइदिनु भयो म माफी चाहन्छु म अलिकति ढिला पनि आएँ मैले पुरै स्लाइड हेर्न पाइनँ अघिल्लो स्लाइड हेर्न पाइनँ जति हेरेँ त्यो साह्रै चाहिँ इन्फर्मेटिभ रहेछ अब उपलब्ध भए मैले इमेलमा पाउन सकेँ भनेदेखि यहाँलाई पुनः धन्यवाद दिनेछु र मेरो एउटा क्वेसन के छ भने मैले एउटा कति पढेको थिएँ यो मार्क्स सिङ्गल मार्क्सले 70% जति भाइरस प्रोटेक्ट गर्छ भने डबलले 85 गर्छ 85 ओभर गर्न सक्छ भन्ने मैले सुनेको थिएँ यो कति वास्तवमा यो रिलायबल हो अथवा यो तपाईको अहिले यो भाइरसको कारणले गर्दाखेरि एउटा यो बनाएको ह्युमर हो यदि तीनटा लाउँदाखेरि 100 हुने हो कि अथवा एउटा लाउँदाखेरि पनि 70-75 प्रोटेक्ट हुने हो यो के अलिकति चाहिँ यसमा स्पष्ट पारिदिनु हो भने मलाई खुसी हुन्थे धन्यवाद हजुर यो चाहिँ नि तपाईले एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो यो मास्क भन्ने चिज त धेरै एउटा ठुलो टपिक अफ डिस्कसन छ अहिले अब यसमा चाहिँ मास्कको कुरा गर्दाखेरि चाहिँ नि पहिला लेयरमा जानुभन्दा अगाडि मास्कको फिटमा धेरै डिपेन्ड गर्छ होइन तपाईले मास्क लगाउँदाखेरि तपाईको नाक मुख छोपिएको छ कि छैन तपाईलाई फिट छ कि छैन अब अडल्टहरुमा पनि जस्तो मलाई ठीक हुने मास्क र गौरवजीलाई ठीक हुने मास्क प्रब्ली साइज अलिकति डिफ्रेन्ट हुन्छ हैन मास्कको फिटिङ इज भेरी इम्पोर्टेन्ट पुरा छोपिएको छ कि छैन भन्ने कुरा अर्को चाहिँ नि लेयरको कुरा गर्दाखेरि हो यो सीडीसीले डब्ल्युएचओले पनि निकालेको कुरा हो हैन यदि तपाईको कम्युनिटीमा चाहिँ एकदमै धेरै कम्युनिटी ट्रान्समिसन अफ भाइरस एकदम हाई छ भने चाहिँ नि डबल मास्किङ गर्नुपर्छ भन्ने कुरा हो हैन त्यसैले पहिला सुरुमा चाहिँ नि फिटिङमा जानु पर्यो राम्रो आफुलाई फिट हुने मास्क लगाउनु पर्यो र यदि के गरेर त्यो चाहिँ एकदम पातलो फितलो एउटा मात्रै लेयरको मास्क छ भने चाहिँ डबल यदि हाई रिस्क एरियामा हुनुहुन्छ कम्युनिटी ट्रान्समिसन धेरै छ र तपाईँ त्यस्तो ठाउँमा जान लागिरहनु भएको जस्तो ट्रेनमा चढेर जान लागिरहनु भएको छ अथवा बसमा जान लागिरहनु भएको छ भने चाहिँ नि डबल मास्कले चाहिँ सिंगल मास्क भन्दा प्रोटेक्सन धेरै गर्न सक्छ धन्यवाद डाक्टर साहब अब सक्नुहुन्छ भने मिल्छ भने हजुरको स्लाइड चाहिँ मैले इमेलमा प्राप्त गर्न सकौं मेरो यति नै हो हाल अहिलेलाई हस् थ्यांक यू धन्यवाद अनि अघि अब अर्जुनजीले पनि क्वेसन सोध्न चाहनु भएको थियो जस्तो उहाँलाई पनि एकपटक चान्स दियौँ हस् हजुर धन्यवाद डाक्टर साहब म एउटा मेरो क्वेसन चाहिँ अहिले 4-5 महिना भयो यो भ्याक्सिन लगाउन सुरु भएको अब युएसमा थुप्रै स्टडीहरू भएको होला यो भ्याक्सिन एउटा अथवा दुईटै डोज लगाइसकेकोहरूलाई चाहिँ कोभिड भयो भने तिनीहरूको भनौँ न अर्को हिसाबले भने मोर्टालिटी रेटहरू त्यस्तो केही स्टडीहरू रिजल्ट्सहरू आएको छ पब्लिकमा अहिले हजुर
अहिले यो तपाईले भन्नुभएको कन्डिसन चाहिँ त्यसलाई चाहिँ हामी मेडिकल ल्याङ्ग्वेजमा के भन्छौँ भने भ्याक्सिन एस्केप हैन, जसले चाहिँ पुरै भ्याक्सिन, जस्तो तपाईले एउटा सिंगल डोज भ्याक्सिन लगाउनु भएको छ, जोन्सन एन्ड जोन्सनको भ्याक्सिन लगाउनु भएको छ भने त्यो भ्याक्सिन लगाएको 2 हप्तापछि तपाई चाहिँ नि फुल्ली भ्याक्सिनेटेड भनिकन डिक्लेयर हुन्छ। यदि के गरिकन मोडर्ना फाइजर लगाएको छ भने चाहिँ नि सेकेन्ड डोज लगाएको 2 विक्स पछि चाहिँ फुल्ली भ्याक्सिनेटेड भनेर डिक्लेयर हुन्छ। र त्यसैले अहिले त युएसमा तपाईहरु जस्तो धेरैलाई थाहा छ होला, धेरै रेस्ट्रिक्सनहरु चाहिँ लुज भइसक्यो हैन, जस्तो फुल्ली भ्याक्सिनेटेड मान्छेहरुले चाहिँ नि यदि घरभित्र विदाउट मास्क भेट्न पाउने अथवा बाहिर भेट्न पाउने त्यस्तो भनिकन। र हामीले देखेका छौं मेरो हस्पिटलमा पनि फुल्ली भ्याक्सिनेटेड मान्छेहरु चाहिँ कोभिड भएर आउनु भएको छ। अब यसमा चाहिँ नि हामीले एकदम हेरिरहेछौं कि यो चाहिँ भ्याक्सिन एस्केप हो त भनिकन, जस्तो हामीले अघि भेरिएन्टको कुरा गर्यौं हैन, कि त यिनीहरुलाई भेरिएन्ट भएको हो त भनिकन। त्यसैले यो सबै डेटा चाहिँ नि यो एजेन्सीजहरु लाइक सीडीसी, डब्ल्युएचओ, बिग अर्गनाइजेसनहरुले चाहिँ नि जियो सेन्टिनल सर्वेबाट गरिरहेको छ र त्यो सबैको चाहिँ सिक्वेन्सिङ गर्नुपर्छ। सिक्वेन्सिङ गरिकन चाहिँ नि त्यो मान्छेहरुलाई भएको भाइरस चाहिँ नि यो भ्याक्सिनमा इन्क्लुड नभएको भाइरस हो त भन्नेको लागि चाहिँ नि साइन्टिफिक रिसर्च स्टडी भइरहेको छ। र अहिले चाहिँ नि राइट नाउ चाहिँ अहिले चाहिँ भन्न सकिँदैन कि त्यो भ्याक्सिनले कभर नगरेर भएको हो कि त्यो चाहिँ नि त्यो 4% 6% अनफर्चुनेट मान्छे जसलाई भ्याक्सिन भएको हो भनिकन। तर अर्को कुरा हामीले के देखिरहेका छौं भने जो मान्छे हस्पिटलमा यसरी भर्ना भएको छ उनीहरु चाहिँ एकदम सिरियस बिरामी चाहिँ भएको छैन, आइसियु जानुपर्ने गरिकन भेन्टिलेटरमा हुनुपर्ने जुन हामीले अघिल्लो साल मे जुन अप्रिलमा देखेका छौं त्यस्तो चाहिँ नि छैन। तर अब यो चाहिँ एकदम इन्ट्रेस्टिङ डेटा छ, हामीले जुन होपफुली पाउँछौं होला अब आजको 3-4 महिनापछि। उमेश जीको पनि एउटा क्वेशन छ भने यहाँ एक सेकेन्ड, यहाँ उमेश जीको पनि अन गरिदिन्छु। उमेश जी नै पाइन मैले यहाँ। मैले चाहिँ यहाँ क्वेसनमा त्यहाँ च्याटमा आएको एउटा मात्र क्वेसन बाँकी रहेछ, अरु त सबै एन्सर भयो हैन। त्यो एन्सर भइदियो भने केही पनि कुरा बाँकी रहँदैन भनेर मात्र हो। एउटा क्वेसन चाहिँ के आएको छ भने म पढेर सुनाउँछु हैन। तपाईले भन्नुभयो जस्तो रेमेडिज हियर त्यो चाहिँ डजन्ट हेल्प इफ इट इज सप्लाइड इन द लेटर स्टेज but the practice is to provide later than earlier. Do you mean that this antiviral dose is useful if given at early stage for COVID vaccine भनेर सोध्नु भएको थियो, एउटा क्वेसन एन्सर गरिदिनु भनेर मात्र हो। हजुर, डेफिनेटली एन्टिभाइरल को मेकानिजम अफ एक्सन नै जस्तो भाइरस शरीरभित्र पसिसकेपछि त्यसले आफूलाई रेप्लिकेट मल्टिप्लाई गरेर धेरै बनाएर अनि शरीरमा इफेक्ट गर्छ र इन्फेक्सन हुने भएर इनिशियल स्टेज अफ इन्फेक्सनको बेलामा तपाईले एन्टिभाइरल रेमडेसिभिर दिनुभयो भने त्यो डेफिनेटली मोर इफेक्टिभ हुन्छ, त्यसले भाइरसलाई मार्न को लागि मार्छ र डिजिज चाहिँ प्रोग्रेस अथवा नराम्रो हुँदैन। त्यसैले कम्पेयर गर्दाखेरि ढिला दिने र सुरुमा दिने लाई कम्पेयर गर्दाखेरि इनिशियल स्टेज अफ द डिजिजमा दिँदाखेरि चाहिँ डेफिनेटली आउटकम इज बेटर। थ्यांक यू डाक्टर साहब। अब तपाईको लिस्टको 1-2 क्वेशनहरु एउटा क्वेशन कभर गरौँ न। मेरो यो लास्ट हजुर यो लास्ट स्लाइड हो कि कोभिड-19 का अहिलेका भ्याक्सिनहरुले विभिन्न भेरिएन्टहरुलाई प्रभावकारी हुन्छन्। यो क्वेशन त हामीले अहिले यहाँ एन्टरटेन गरिहाल्यौं हैन। अब लास्ट क्वेशन के मैले भ्याक्सिनको लागि पैसा तिर्नुपर्छ भनिकन एउटा कुरा के छ भने तपाईहरु सबैजना क्यानाडामा हुनुहुन्छ, तपाईहरु त धेरै लकी हुनुहुन्छ किनभने हेल्थ केयर सिस्टम धेरै राम्रो छ, सबै चीज राम्रो कभर्ड छ। तर अदरवाइज पनि यो कोभिड भ्याक्सिन चाहिँ नि थ्रु आउट द वर्ल्ड इट शुड बी लाइक फ्री हैन, पैसा तिर्नु पर्दैन। यो चाहिँ नि सरकारले दिने भ्याक्सिन हो। त्यसैले अन्तिममा म सबैजनालाई यही भन्न चाहन्छु कि आजको यो प्रेजेन्टेसन यो कुराकानी बाट तपाईहरुले केही मेसेजहरु महत्त्वपूर्ण मेसेजहरु पाउनु भयो होला। यदि तपाईले भ्याक्सिन लिनु भएको छैन अथवा तपाईको परिवारमा कसैले लिएको छैन, छरछिमेकमा कसैले लिएको छैन भने चाहिँ उहाँहरुलाई भ्याक्सिन लिनको लागि जरुर प्रोत्साहन गर्नु होला। मैले मेरो भ्याक्सिन डिसेम्बरमा लिएको, त्यो चाहिँ प्रोबब्ली मेरो धेरै खुसीको दिन थियो। त्यो भन्दा पछि
जब मेरो आमा बुवाले भ्याक्सिन पाउनुभयो त्यो मेरो धेरै खुसीको कुरा थियो। अहिले मेरो परिवारमा जसले भ्याक्सिन पाउन सक्नुहुने मानिसहरू हुनुहुन्छ, सबैजनाले भ्याक्सिन एटलिस्ट फर्स्ट डोज पाइसक्नु भएको छ। त्यसैले हामी एक जनाले चाहिँ नि यो इनिसिएटिभ लिए भने पक्कै पनि यो पेन्डेमिकलाई हामी रोक्न सक्छौँ। यो भ्याक्सिन भनेको चाहिँ अहिले के हो भने नि, हामी गाडी चढ्दाखेरि सिट बेल्ट लाउँछौँ नि, सिट बेल्ट हो यो, सिट बेल्ट अफ द पेन्डेमिक। हामी सिट बेल्टले त हामीलाई सधैँ जोगाउँदैन, तर पनि हामी सिट बेल्ट लाउँछौँ अघि। एक्सिडेन्ट भयो भने त सिट बेल्टले सधैँ त मान्छेलाई मर्नबाट जोगाउँदैन नि, तर पनि हामी लगाउँछौँ। त्यस्तै गरिकन यो भ्याक्सिन पनि त्यस्तै हो यो पेन्डेमिकमा। त्यसैले जरुर भ्याक्सिन लिनु होला। हजुर, थ्याङ्क यू सो मच। अब टाइम क्वेसनहरू त मेरो पनि 1-2वटा छ, यहाँ हाम्रो साथीहरूको पनि अरू 4-5वटा होला, 10-15वटै होला। त्यो टाइमको ब्रेभिटी, तपाईँको टाइम अनि सबैको टाइम हेरेर वी हेभ एक्सिडेड आवर टाइम लिमिट। त्यो भएर सबै यहाँ साथीहरूको क्वेसनहरू चाहिँ हामीले कलेक्ट गर्छौँ अनि डाक्टर साहबलाई पछि कुनै डाक्टर साहबको कन्भिनियन्समा त्यसको आन्सर मिल्यो भने तपाईँले दिनुभयो भने एकदम राम्रो हुन्थ्यो हामीलाई। हजुर, मलाई म डेफिनेटली म धेरै खुसी हुनेछु यो एन्सरहरू गर्न पाएँ भने। इमेल गरिदिनुहोस्। अनि यो आयोजकहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सबैजनाले यो स्याटरडेको इभिनिङमा आफ्टरनुनमा समय दिनुभएकोमा पनि धेरै धन्यवाद छ। थ्याङ्क यू। एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभयो, एकदमै इन्फर्मेटिभ भयो, धेरै धेरै कुराहरू कभरेज गर्नुभयो, धेरै कुरा सिकियो। थ्याङ्क यू सो मच डाक्टर साहब। अब यो मिटिङ कन्भिन हुन्छ। अब थ्याङ्क यू फर एभ्री वान फर कमिङ होइन, यसमा राम्रोसँग बुझाइदिनु भयो। अब थ्याङ्क यू सो मच। हस् त, नमस्ते। सबैजनालाई धन्यवाद है। थ्याङ्क यू एभ्रीबडी। सबै आइदिनु भयो, रमाइलो भयो है। थ्याङ्क यू। अब जाँदा जाँदै तपाईँलाई इन्फर्मेसन छँदैछ होला, यो हामीले रन गरिराखेको हामीले युथहरूलाई ट्रेनिङ लन्डनमा स्पेसियली लन्डन बसेका अथवा वरिपरिका युथहरूलाई पनि ट्रेनिङ दिइराखेका छौँ। किनकि हामीले पाएको इन्फर्मेसन अथवा यहाँको अनुसार चाहिँ भ्याक्सिन रेजिस्ट्रेसन गर्ने पनि एउटा ठुलो बेरियर हो भन्ने थाहा पाएको हुनाले चाहिँ तपाईँ हाम्रै बालबच्चाहरूलाई स्पेसियली 9-10 कक्षाभन्दा माथिका बच्चाहरू अथवा कलेजका विद्यार्थीहरूलाई चाहिँ ट्रेनिङ दिएर कसरी भ्याक्सिन रेजिस्ट्रेसन गराउने त, किनकि त्यो पनि च्यालेन्ज हुन सक्छ जसले हेरेको छैन। त्यो चाहिँ हामीले प्रत्येक हप्ता जस्तो गरिराखेका पनि छौँ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली इमेल गर्नुहोस्, मलाई गर्नुभए पनि हुन्छ, गौरव दाई हुनुहुन्छ, ज्योति दाई हुनुहुन्छ, हाम्रोसम्म आयो भने चाहिँ हामी प्रत्येक हप्ता वी क्यान कन्टिन्यू एभ्री विक नै हामीले त्यो ट्रेनिङ सेसन चलाउन सक्छौँ। र हेल्पिङ ह्यान्डले एउटा बनाएको पोस्टर तपाईँहरूले पाउनु पनि भएको होला। त्यसमा चाहिँ हेल्पलाइन पनि छ, त्यो हेल्पलाइनमा पनि कन्ट्याक्ट गर्नुभयो भने हामी आफै पनि रेजिस्ट्रेसन गरि पनि राखेका छौँ। त्यही भएर त्यसमा त्यसरी पनि हेल्प पाउन सक्नुहुन्छ। र अगेन थ्याङ्क यू एभ्रीबडी। सबै आइदिनु भयो। इट्स अ भेरी वन्डरफुल इभिनिङ। रमाइलो पनि भएको छ है, इन्फर्मेटिभ डेफिनेटली भएको होला। र यो हामीले कन्टिन्यू गर्नुपर्छ र सबैले भ्याक्सिनेसन लगाउनु होला। भ्याक्सिन्स इज वन्डरफुल भन्ने कुरा चाहिँ प्रुभ नै भएको छ है। डाक्टर साहबले पनि धेरै नै इन्फोर्स गर्नु भएको छ। थ्याङ्क यू एभ्रीबडी। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। हस् त, बाई बाई।